पुस्तक साह्रै मजाको यो पुस्तक छ अनि साच्चै नै यो क्रिश्चियन परिवारको बारेमा उहाँले लेख्नु भएको छ त्यो आफ्नो परिवारको उदाहरण दिनु भएको छ त्यो आफैमा मैले अघि नै भन्दै थिएँ एकदमै राम्रो छ अनि विशेष गरी यो जवानहरूको बारेमा लेखिएको छ जवानलाई परमेश्वरले सेवामा कसरी बोलाउनुहुन्छ जवानले परमेश्वरलाई कसरी सुन्न सक्छ उसले आफ्नो पवित्र जीवन परमेश्वरमा कसरी जिउन सक्छ अनि उसको विवाहको कुराहरू अनि यावत कुराहरू त्यहाँ लेखिएको छ सँगसँगै चेलापनको कुराहरू र सँगसँगै त्यहाँ चाहिँ विविध कुराहरू छ यहाँहरूले पाउनुहुनेछ मैले यो कुराहरू बिस्तारै बिस्तारै राख्दै जानेछु अनि यसलाई हजुरहरूले सुन्दै गर्नुहुनेछ त्यसपछि फेरि पुस्तक पढ्नुहुनेछ धेरै आशिष पाउनुहुनेछ अनि रेभरेन्ड डेभिड ग्रुबा यो स्थानीय मण्डलीको संस्थापक पनि हुनुहुन्छ मण्डली स्थापन स्थापनासँग सम्बन्ध सम्बन्धित कुराहरूमा उहाँले निकै रुचि राख्नुहुन्छ त्यसमा प्रार्थना गर्नुहुन्छ त्यसमा अगाडि बढ्नुहुन्छ अनि जुन चाहिँ त्यो उहाँको अनुभव यहाँ राखिएको छ सँगसँगै मैले देखेको छु माइलस्टोन मण्डलीका वरिष्ठ पास्टर सँगसँगै विषय मिनिस्ट्रिजको डाइरेक्टर रेभरेन्ड रविन काजी गुरुबा म अगाडि आइकन आफ्नो आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु सँगसँगै मैले यहाँ हाम्रो विश्वास थापाज्यूलाई पनि देखेको छु यहाँलाई पनि धेरै धेरै स्वागत छ म बिस्तारै बिस्तारै देख्ने मान्छेहरूलाई म स्वागत गर्दै गर्दै जानेछु यसगरी हामी आराधनामा जानेछौँ हामी परमेश्वरलाई सानो आराधना दिएर यसगरी हाम्रो बिचबाट उचाल्नेछौँ अनि क्वायर झुन्डको लिडर विशेष गरी हामीले विकास गुरुङ अनि उहाँको टिम लाई हामी दिनेछौँ Oh,
संसारको योग्य एकमात्र राजा प्रकाशको उपस्थितिमा हेर्छन् तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउँछन् र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्दले मग्न हुन्छन् किनकि तपाईँ नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ र तपाईँकै निगाहले हाम्रो सिन ठाडो पारिदिनु भएको छ हालेलुया हाम्रो मुहारहरूलाई माथि उठाउ जहाँ चाहिँ उनी परमेश्वरको उपस्थिति हाम्रो हातहरूलाई माथि उठाउ जहाँ चाहिँ उनी परमेश्वरको उपस्थिति छ मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ म मेरो हातलाई माथि उठाउँछु मेरो हातलाई माथि मुहारलाई माथि उठाउँछु जहाँ
तपाईको हर प्रभुलाई सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ। हाम्रो बीचमा तपाईँले आफ्नो जिउँदो उपस्थिति राखिदिनु भयो। हामी प्रत्येकले तपाईँ परमेश्वरको छुवाईलाई महसुस गर्न पायौँ र धन्यवाद तपाईँलाई सबै कुराको लागि। हाम्रो स्तुतिमा र आराधनामा राज गर्नुहोस्। सबै धन्यवाद हामीलाई माया गर्नुहुने येशु प्रभुको नाउँमा चढाउँछु। यसरी बुझ्दै मुसुक्क हान्नुहुन्थ्यो अनि खुसुक्क गाउनुहुन्थ्यो। कहिले कहिले यो गाउँदै गर्दाखेरि पर्खेको जस्तो अनुभव भयो र कसै कसैले है यो यो सहने बानी हुँदैन नि पर्खन पर्खनलाई, त्यस्तो मान्छेले अलिकता त्यसमा चाहिँ दिक्क माने जस्तो गरेर आफूको त्यो त्यो फेसबाट चाहिँ एक्सप्रेसन गर्ने काम गर्छ। त्यो राम्रो कुरा होइन वास्तवमा। तर बाबु चाहिँ मुसु पहिला मुसुक्क हाँस्नुभयो, पछि मुसु हाँस्नुभयो, खुसु गाउनुभयो, साह्रै मजा लाग्यो मलाई। अनि अहिले त्यही स्वरमा गाएको अनि स्थिति प्रशंसामा डोर्याएको यो कति आनन्दको कुरा। परमेश्वरको महिमा होस्। आज मिति 2077 साल माघ 1 गते पास्टर रेभरेन्ड डेभिड आचार्यज्यूद्वारा लिखित पुस्तक मरुभूमिको यात्रामा परमेश्वरसँगको हिँडाई पुस्तकको विमोचन साथै आजको डिकन अभिषेक कार्यक्रममा विशेष गरी प्रमुख अतिथिहरू अतिथिज्यू अनि विशेष अतिथिज्यूहरू यहाँहरूलाई हृदयदेखि स्वागत छ। साथै यहाँ हाम्रो विभिन्न मण्डलीबाट पाल्नुभएका गुरुबा गुरुआमाहरू साथै हाम्रो मण्डलीका सबै स्थानीय मण्डलीका विश्वासीजनहरूलाई हाम्रो मण्डलीको तर्फबाट यहाँलाई धेरै हृदयदेखि हार्दिक स्वागत गर्दछु। जय मसी। प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति महिमा प्रशंसा गर्छौँ। तपाईँ परमेश्वरले आफ्ना मानिसहरूलाई उद्धार र मुक्ति मात्रै दिनु भएन, तर मानिसहरूलाई तपाईँको राज्यमा आनन्द साथ सहयात्रा गर्नको निम्ति तपाईँले विभिन्न आत्मिक वरदानहरू दिनुभएको छ। त्यही वरदान अनुसार तपाईँले आफ्नो छोरा अनि पास्टर डेभिड आचार्यज्यूलाई जसरी यो पुस्तक अनि एउटा बाइबल पाठको रूपमा शिक्षाको रूपमा अनि मण्डलीको शिक्षाको लागि जो लेख्ने एउटा प्रेरणा दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यसमा जो जतिजनाहरूले प्रार्थनाद्वारा विभिन्न तरिकाबाट यसलाई यहाँसम्म ल्याउन सहायता पुर्याउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज यो पुस्तकलाई हामी तपाईँको हातमा समर्पित गर्छौँ र जसरी यो पाठकहरूको माझमा मण्डलीहरूमा यो जानेछ र एउटा आशिषको कारण बन्न सकोस् र लेख्नेलाई र प्रकाशन गर्नेलाई पनि यो फेरि अझै आउने दिनहरूमा यस्तै प्रकारका सामग्रीहरू ल्याएर उत्साह थप्ने काम मिल्न सकोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद प्रभु सबै कुराको निम्ति। महसुस गरेको हुन्छन् तर कहिले कहिले व्यक्त मात्रै गर्न नसकेका हुन्छन्। अनि सबैमा त्यो दान हुँदैन, व्यक्त गर्ने दान प्रभुले कोही कोहीलाई मात्रै दिनुहुन्छ। अनि अब यो पुस्तक त बोल्दैन तर उहाँ चाहिँ बोल्नुहुन्छ, कुरा बुझ्नुभयो है? उहाँ बोल्नुहुन्छ तर जब तपाईँले यो पुस्तक खोल्नुहुन्छ उहाँ बोल्नुहुन्छ, जब तपाईँले यो पुस्तक खोल्नुहुन्छ तपाईँले बुझ्नुहुन्छ मरुभूमिको हिँडाइ कस्तो हुन्छ। अनि हाम्रो क्रिस्चियन जीवनको हिँडाइमा यात्रामा कहिले बडो आनन्द आशिषमयको बडो शीतलको अनुभव हुन्छ भने कहिले कहिले
मरुभूमि को हिड़ाई जस्तो पनि हुन्छ तर छक्क नपर्नुस् ना आत्तिनुस् जसरी वहाँ आत्तिनु भएन प्रभुले सम्हाल्नुहुन्छ आमेन प्रभुले सम्हाल्नुहुन्छ हाम्रा प्रत्येक पाइलामा उहाँमा भरोसा पर्नु उहाँले विगतमा गर्नुभएको उपकारलाई सम्झनु ले नै हामीलाई उभ्याउन सिकाउँछ आउनुहोस् यो पुस्तक अब हामी प्रभुमा समर्पण गरौँ जसै यो दुईटा यो बाहिरका यी मोटा मोटा खाता जस्ताले ढाकेको छ यहाँभित्र रहस्य लुकेको छ त्यो रहस्य के हो त मरुभूमिमा मरुभूमिको यात्रामा परमेश्वरसँगको हिँडाई यहाँ छिपेको छ लुकेको छ अनि यसलाई पब्लिस गर्नलाई जुन पास्टर बाबुले सहयोग गर्नुभयो र जुन पास्टर बाबुले मनका सबै कुरा खोलेर यहाँ लेख्नुभयो अब तपाईँले पढ्नुभयो भने तपाईँ पनि के हुनुहुन्छ आशिषित हुनुहुनेछ म पनि बडो उत्कृष्ट साथ पर्खिरहेको छु 2053 सालमा म बुटोलमा भेट्न गएको थिएँ उहाँ जवानै हुनुहुन्थ्यो म पो बुढो भएँ त उहाँ त अझ जवानै हुनुहुन्थ्यो अनि भाइ बहिनीलाई आज यो दिनसम्म देख्न पाउनु र यो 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 महिना मेरो विचारमा उहाँको कति वर्षको 25 वर्षको विवाहको 25 वर्षको सिल्भर जुबली पनि हो यो वर्ष अनि मरुभूमिको यात्रामा हिँड्नेले थाहा पाउँछ मरुभूमिमा तिर्खा लाग्छ नि अघि भजन पनि गाइयो र 27 अध्यायमा यो छ यो भजन सङ्ग्रह 27 छ तृष्णाको विषयमा 63 अध्यायमा पनि छ ठाउँ ठाउँमा लेखिया छ 42 अध्यायमा पनि छ ओहो यो तृष्णा कसैले मेटाउन सक्दैन जसको सेवा हामीले गर्छौँ नि उहाँले मात्रै मेटाउन सक्नुहुन्छ आउनुहोस् धन्यवाद पास्टर तेज धन्यवाद पास्टर बाबु तपाईँको यो निरन्तर प्रयासले आज यो किताब छापिएको छ र आज विमोचन भएको छ म आशा गर्छु हामी पढ्नेहरू सबै आशिषित हुनेछौँ र आउने दिनमा प्रभुको निम्ति उभिनलाई यसले के गर्नेछ हाम्रो मनोबल बढाउनेछ प्रेरणा दिनेछ र यो पढ्नेहरूले आफू पनि जिउने छन् र अरूलाई जिउने प्रेरणा दिनेछन् आमेन आउनुहोस् यसलाई प्रभुको चरणमा समर्पण गरौँ प्रभु धन्यवाद छ तपाईँले आफ्ना दासलाई आजको दिनसम्म आफ्नै बाटोमा हिँडाउनु भयो र मनका व्यथा मनका इच्छा मनका सोचहरू सबै व्यक्त गरेर आज उहाँले यो किताबमा परिणत गर्नुभएको छ यहाँभित्र जे छ त्यसले हामीलाई निश्चय पनि यो पढ्दा उत्साह दिनेछ र हौसला दिनेछ र प्रभुमा जिउने आशा दिनेछ यो पुस्तकलाई अब तपाईँको चरणमा समर्पण गर्दछौँ अर्पण गर्दछौँ यो पुस्तक धेरैको निम्ति आशिषमय होस् र प्रेरणाको स्रोत बनोस् र तपाईँलाई महिमा आदर इज्जत बनोस् र विशेष गरी जो हामी सेवकाईमा लागि परेका छौँ उनीहरूले यो पढ्दा थाहा पाउन सकुन् सेवकाई गर्दा कसरी जिउनुपर्छ कस्तो अनुभव भोग्नुपर्छ र तपाईँसँग कस्तो सम्बन्ध गाँस्नुपर्छ भन्ने कुरो यो पुस्तक पढेर हामीले ज्ञान प्राप्त गर्न सकौँ मार्गदर्शन पाउन सकौँ र अरूलाई सिकाउनलाई यो आशिषमय हुन सकोस् यो पुस्तकलाई तपाईँको हातमा सुम्पन्छौँ र विशेष गरी
हाम्रो पास्टर बाबू जसले यो पुस्तक लेख्नु भयो उहाँको परिवारलाई पनि आशिष दिनुहोस्, उहाँको जीवनलाई आशिष दिनुहोस्, उहाँलाई हेरेर हामी गर्व मान्न सकौँ, आनन्द मनाउन सकौँ। यो यो पुस्तकको आज विमोचनको दिनमा हामी आनन्दित हुँदै तपाईँप्रति धन्यवाद दिन सकौँ, एउटा उत्सवको रूपमा मनाउन सकौँ। धन्यवाद छ, धन्यवाद छ। यो पुस्तक पूर्णतामा ल्याउनलाई तपाईँका जनहरूले जो जसले सहायता गरे, र विशेष गरी पास्टर तेजलाई पनि आशिष दिनुहोस्, उहाँको परिवारलाई र हाम्रा दुवै पास्टरका सेवकाईलाई आशिष दिनुहोस्। हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ र यो पुस्तक तपाईँकै चरणमा राख्दछौँ। यसबाट धेरैले आशिष पाऊ र तपाईँलाई महिमा दिउँ, येशु प्रभुको नाउँमा। महसुस गरेको कुरा आएको कुरा के हो भने मैले कतिपटक भेटेको पनि छु, मलाई थाहा पनि छ उहाँले आफूले आफ्नो परिवारलाई कसरी निर्माण गर्नुभयो अनि वास्तवमा क्रिस्चियन परिवार कस्तो हुन्छ अनि सँगसँगै आफ्नो यो 25 वसन्त पार गरे गर्दै गर्दाको अवस्था जुन चाहिँ सिल्भर जुब्ली पनि हो गुरुबाको अनि यो यसको विशेष मौकालाई लिएर उहाँले चाहिँ यो पुस्तक लेख्नु भएको पनि हो। बाबु अनुग्रह अनि सँगसँगै अनमोललाई कसरी हुर्काउनु भयो, उहाँहरू फ्यामिलीमा कसरी निर्माण हुनुभयो त्यो अनुभव मैले देखेको पनि छु अनि आज साँच्चै नै बाबुहरू आफ्नो ठाउँमा देख्दाखेरि एकदमै रहर लाग्दो अनि देख्दाखेरि आफैलाई एकदमै आशिषको कुराहरू होइन र सबैले भन्नु प्रभु।
स्वर्गीय बुवा हामी तपाईलाई धन्यवाद दिन्छौँ। आजको दिन विशेष दिन हामी प्रत्येकको जीवनमा तपाईँले बनाउनु भएको छ र आज विशेष दिन तपाईँको दास छोरा रेभरेन्ड डेभिड आचार्यज्यू उहाँको परिवारहरू साथै यहाँनिर तेजस्वी मण्डलीका परिवारको बिचमा तपाईँले दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको दिनमा हामी जे कुराहरू तपाईँ परमेश्वरबाट हामीले पाउनुपर्छ त्यो कुराहरू तपाईँले हामीलाई दिनको लागि जसरी तपाईँले तयार गर्नुभएको छ, प्रभु अब तपाईँ हामीहरूको माझमा आफ्नो दास तपाईँको दास डाक्टर सुन्दर थापा गुरुबाबाट जसरी बोल्नुपर्छ तपाईँ बोल्नुहोस्, ख्याल गर्नुहोस्। घरमा गएर बाइबल पढ्नुहोस्। यतिखेर हितोपदेश 18:22 हेर्नु भने जसले श्रीमती पाउँछ त्यसले निगाह पाउँछ, नभुल्नुहोस्। जसले श्रीमती पाउँछ त्यो पुरुषले परमेश्वरबाट निगाह पाउँछ। आज विवाहको दिन त होइन, तैपनि मैले यहाँलाई सम्झाइदिएँ, परमेश्वरलाई भेट्नेले पहिलो कुरो जीवन पाउँछ, दोस्रो कुरो उहाँबाट निगाह पाउँछ। उहाँको निगाह पाउनु बडो असल कुरा हो, उत्तम कुरा हो। यसै गरी आज हामी यहाँ यो किताब विमोचन गर्न पनि आएका हौँ। अब यो किताब विमोचन गर्नु मात्रै मुख्य कुरा होइन यहाँ आएको, तर हामी एकअर्कासँग रमाउन, खुसी हुन, आनन्दित हुन र प्रभु येशु ख्रीष्टको नाउँमा उत्सव मनाउन आएका हौँ, यहाँले भुल्नु हुँदैन। र साथसाथै आज यस ठाउँमा हामी भेला भएका यो पनि हो, कसरी हामीले परमेश्वरको निगाहलाई बिर्सौँ, परमेश्वरले गर्नुभएको उपकारलाई हामी कसरी भुलौँ, उहाँको उपकार सम्झन पनि हामी आएको। परमेश्वरले पल पलमा, घडी घडीमा, हरेक दिनमा, हरेक हप्तामा, हरेक महिनामा, हरेक वर्षमा हामीलाई साथ दिएको र हामी माथि उपकार लगाएको हामीलाई याद आउँछ। अनि यहाँ यसरी यसकारण हामी उत्सव मनाउन चाहन्छौँ किनकि उहाँले आजको दिनसम्म हामीलाई जीवित राख्नु भएको छ, आफ्नो उपकार देखाएर दर्शाएर, यो भुल्नु हुँदैन। र अर्को उत्सव हामी यसकारण पनि यहाँ मनाउँदैछौँ यो किताबको विमोचना गर्नुको साथसाथै अर्को उत्सव पनि मनाउँदैछौँ। यहाँलाई थाहा छ आज कम्तीमा पनि कति दुईजना तिनजना ओहो झन् खुसीको कुरो, झन् खुसीको कुरो, तिनजना व्यक्तिलाई प्रभुका जनलाई जसलाई प्रभुले दोहोऱ्याउनु भयो, चुन्नु भयो, बोलाउनु भयो र पहिला सुरुमा सेवकाइ ताते ताते गर्दै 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 अहिले जिम्मेवारीपनमा ल्याउनु भयो,
सुन्नुहोस् है, जिम्मेवारी परमा ल्याउनुभयो उहाँहरूलाई आज प्रभुमा समर्पण गर्दैछौँ। अब प्रभु यी तिनजना तपाईँको नाउँमा हामीले सुम्पँदैछौँ, अब यिनीहरूलाई तपाईँले चलाउनुहोस्, आफ्नो इच्छा यिनीहरूद्वारा पुरा गर्नुहोस् भनेर आज उनीहरूलाई अभिषेक गर्न पनि हामी यहाँ आएका हौँ। यो अभिषेक गर्नु पनि एउटा उत्सव हो, यो आशिषको कुरा हो, यो महान कुरा हो। सितिमिति सेवा गर्छु भन्ने व्यक्तिहरू कमै पाइन्छ, नक्कली त प्रशस्तै पाइन्छ, सक्कली चाहिँ कम पाइन्छ। नभुल्नुहोस् है, मैले त यो 54, 55, 56 वर्षमा थाहा पाइसकेको छु त, ओहो मेरै भनेको, मेरै मुटुको टुक्रा भनेको। सक्कली त रहन्छ, नक्कली पो रहेछन्। कस्तो मनैलाई घोचेर, त्यो दुम्सीको काँडा कति लामो हुन्छ, यति त हुन्छ नि, त्यसैले घोचे जस्तै पारेर छोडेर जान्छन्। हजुरले महसुस गरिराख्नु भएको छ, मैले भन्नु पर्दैन, ऊ मरुभूमिको यात्रामा कस्ता कस्ता ती झन् मरुभूमि काँडाहरू हुन्छन् बिच। ख्याल गर्नुहोस्, थोरै हुन्छन् यस्तो इच्छा जाहेर गर्नेहरू, म प्रभुको सेवा गर्छु, प्रभुको निम्ति म केही गर्छु, म छाप छोडेर जान्छु, म प्रभुको खातिर म के अरे म मरे पनि मैले बनाएका चेलाहरू निरन्तर उभ्याउन चाहन्छु भन्नेहरू कमै हुन्छन्। म जग्गा बेच्छु, म प्रभुको भवनको लागि दिन्छु भन्ने कमै हुन्छन्, धेरै कम हुन्छन्। म एकचोटि गएको एउटा सङ्गतिमा 6-7 रोपनी जग्गा छ, मैले 4 आना जग्गा दिनुहोस् र भन्दा पनि गाह्रो भयो, किनकि प्रभुको उपस्थितिले त्यो हृदय सिँचाइ नै भएको छैन, कहाँ दिन सक्छ त, सक्दैन। यसको लागि ठुलो त्याग चाहिन्छ, प्रभुको सेवकाई गर्छु भनेर तयारी हुनु र मण्डलीमा सबैको सहभागितामा र सल्लाहमा र प्रभुको आफ्नो समयमा अभिषेक हुने हुन चाहने थोरै मात्रै मानिस हुन्छ। यसले ठुलो जिम्मेवारी वहन गर्नुपर्छ। म समय नभएकोले म यसरी जाँदैछु अलिकति फरक प्रकारले। पहिलो तिमोथी कति 2 अध्यायमा हो, एल्डर ड्युकनको योग्यता 3 अध्याय हो। धन्यवाद, उहाँले ठ्याक्क पढ्नु भएको रहेछ, मैले जाँचेको पनि हो। म त अझ 1 अध्याय भन्न लागेको थिएँ। त्यहाँ बडो राम्रो कुरो लेखेको छ, म यहाँलाई पढेर सुनाउन चाहन्छु। यो बिर्सन्छ भनेर मैले लेखेकै लेखेरै ल्याएको हो, त्यस कारण म भुल्दिनँ। यता सुन्नुहोस् है, बडो राम्रो, तिमीले यो डिकनको सेक्सनमा छ, तर यो एल्डरलाई पनि हो, डिकनलाई पनि हो, पास्टरलाई पनि हो, साधारण विश्वासीलाई पनि हो। यो डिकनलाई, यो त एल्डरलाई भनेको रहेछ नभन्नुहोस्। त्यस बिसपको काम गर्न चाहना गर्छ भने त्यसले असलै कामको चाहना गर्छ। ओहो, यो त असल कुरो रहेछ सेवा गर्न खोज्नु। म प्रभुको सेवा गर्छु, प्रभुको नाममा अरूको सेवा गर्छु भन्न चाहनु, यो असल कुरा रहेछ। यो त पिएचडीको डिग्री भन्दा पनि महत्त्वपूर्ण हो। मैले अहिले धारण गरेको डक्टर डिग्री भन्दा पनि महत्त्वपूर्ण हो प्रभुको सेवकाई गर्नु। यो सेवकाई प्रभुको हरेक जनले के गर्न सक्छ, गर्न सक्छ प्रभुको हरेक जनले, किनकि ऊ पनि प्रभुको अभिषिक्त जन हो, स्वर्गको निम्ति साँचिएको, त्यसकारण बोलाइएको। हरेक प्रभुको जन जिम्मेवारी लिनलाई बोलाइएको,
चर्चमा आउने र जानलाई मात्र होइन, एउटा क्रिस्चियन नाम धारण गरेर जिउनलाई होइन, तर सक्रिय भएर जिउनलाई, मण्डलीको निम्ति म केही गरौँ, मण्डलीका विश्वासीलाई म प्रेरणाको स्रोत बनु, मण्डलीमा आउने सबैलाई मैले मेरो कारणले के दिन सकु, जिउने प्रेरणा दिन सकु। आमेन। यो प्रकारको विश्वासीहरू सबैले प्रभुको सेवा गर्न सक्छन्। तर त्यहाँ केही व्यक्तिहरू छन् जसलाई विशेष तवरले प्रभुले बोलाउनुहुन्छ, तिनीहरूलाई हामी जिम्मेवारी सहित अब प्रभुको सेवकाई गर है भनेर उनीहरूलाई अभिषेक गरिन्छ। यो आवश्यक छ, यो आवश्यक छ। यसकारण प्रभुको सेवा गर्नु अति असल कुरा हो, अति असल कुरा हो। अनि यो प्रभुको सेवा चाहिँ यो सामुएलको पहिलो सामुएल 12:24 लेखिएको छ, यहाँहरूलाई म भन्न चाहन्छु। उहाँको सेवा गर्न चाहनु भनेको परमेश्वरलाई श्रद्धा गर्नु हो, परमेश्वरको नामलाई श्रद्धा गर्नु हो। ओहो, आज हामी अहि आराधनामा हाम्रो प्रशंसा गरेका हो है, कसको प्रशंसा? परमेश्वरको। कसको श्रद्धा गरेको हो? यहाँ विशेष अतिथिको श्रद्धा गर्न यो आराधना गरेको हो र होइन, परमेश्वरको श्रद्धा गर्नलाई, परमेश्वरको नाम उचाल्नलाई, उहाँको नामलाई इज्जत दिनलाई, उहाँको महत्त्व यो समुदायमा घोषणा गर्नलाई, यसको लागि हो। यसकारण सेवा गर्नेले पहिला के गर्दो रहेछ त, सेवा गर्छु भनेर आउनेले अब त्यसले कसको श्रद्धा गर्छ? उसको मनमा परमेश्वरप्रतिको श्रद्धा छ। आमेन। किनकि परमेश्वरले परमेश्वरलाई भेटेको मान्छेमा जीवन छ, त्यो जीवन येशूमा छ। अनि त्यो जीवन भएको व्यक्तिलाई परमेश्वरले ठुलो निगाह देखाउनुहुन्छ है। मरुभूमिको त्यो यात्रामा पनि उहाँले डोराउनुहुन्छ, अनि त्यो मरुभूमिमा तृष्णा लाग्दा परमेश्वरले आफ्नो पानी, जीवनको पानीले के गर्नुहुन्छ? पियाउनुहुन्छ। छटपटाउँदैन, ऊ घबराउँदैन, ऊ ढल मलाउँदैन, किनकि उसलाई थाहा छ म कसको हुँ, म किन चर्चमा छु, म किन सेवा गर्न तम्सेको छु भन्ने सोच जो छ नि उसले बुझेको छ। यसै कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको सेवा गर्न खोज्नेले परमेश्वरलाई श्रद्धा गर्छ। त्यति मात्र होइन, पुरा हृदयले तन मन धन लगाएर के गर्छ? उहाँको सेवा गर्छ। तन मन धन अनि परमेश्वरका जन, फेरि सुन्नुहोस् है, तन मन धन यो आफ्नो त्यसले दिएर उहाँको सेवा गर्ने हो। यो मलाई कहिले कहिले अप्ठ्यारो लाग्छ यो भन्न, तर दुःख नमान्नुहोस्, म आफैले मेरो धन दिएर के गर्नुपर्छ? परमेश्वरको सेवा गर्नुपर्छ, अर्काले दिएर होइन। त्यसरी म एउटा अहिले धेरैले पापी पास्टर भन्छन्, तर म चाहिँ प्रभुको अनुग्रहले बाँचेको पापी नै हो। म आफ्नो व्यवसाय गर्छु, आफ्नो परिवार धान्छु, यो भन्नु आवश्यक ठानेर मैले भनेको हो। चाहे चित्त दुखाउनुहोस् चाहे नदुखाउनुहोस्, यो तपाईँको कुरा हो, मैले भन्नुपर्छ। काम नगरिकन माम आउँदैन, काम नगरिकन धन पनि आउँदैन। मे आज राति म उठेर हितोपदेश पढ्दै थिएँ, बडो आशिषित भएँ, आशिषित भएँ।
अझ प्रेरणा मिल्यो, अझ मेहनत र परिश्रम गर्ने मलाई के भएको छ, हौसला मिलेको छ। दाजुभाइ दिदीबहिनीहरू, तन मन धन सारा हृदयले उहाँको सेवा गर्नुपर्छ अनि प्रभुबाट स्याबासी पाइन्छ। हरेकलाई प्रभुले एउटा कला दिनुभएको छ, त्यो कला अरूको गर्नुपर्छ भला, आफ्नो होइन। परमेश्वरले हरेकलाई असल कला दिनुभएको छ, सिप दिनुभएको छ, त्यो अरूको निम्ति भला गर्नलाई हो। अनि भला गर्न नथाक भनेको छु है। त्यो अब यहाँ अर्को कुरा पनि भनेको छ, यो पढ्नुहोस् है, पहिलो सामुएल 12:24 त्यो पनि बडो इमान्दारितामा, पुरा इमान्दारितामा। यहाँ छक्का पन्जा चाहिँ काम लाग्दैन, यहाँ सोझो नम्र। मेरो घरमा त्यहाँ मेरो मोबाइलमा थियो, मैले देखाउन सक्दिनँ अहिले। मेरो घरमा एउटा यो चुक अमिलो बनाउने अमिलो को रुख छ, यस्तो फलेको छ, त्यो रुखले धान नै सकेन। पुरा रुख माथि जानुको छ त पुरा यसरी कपाल, यो टाउको कपाल यसरी झुके जस्तै झुकेर त्यो पहेँलै भएको छ। बिहान यस्तो चम्कन्छ झन् घाम लागेको बेलामा उजालो। अनि यो प्रभुलाई श्रद्धा गर्ने, प्रभुको नजिक भएर जाने, प्रभुमा समर्पित हुने, अनि तन मन लगाएर धन समेत प्रभुको लागि दिने, अनि जति धेरै पढेर जान्ने हुने, जति बुढो पाको भएर परिपक्व हुन्छ, त्यति नै ऊ के हुन्छ, झोक्छ। त्यति नै ऊ झोक्छ, नम्र हुन्छ। म त केही होइन है, म भन्दा महत्त्वपूर्ण अरू पो हुन्छ, यसरी सेवा गर्छ। खै कुन दिन हजुरको सेवा गर्ने सोच कस्तो छ? मेरो त यस्तो छ है, यहाँहरूले मान्नुहोस् नमान्नुहोस्, मेरो त यस्तो छ। अनि त्यो जब दिनको 3-4 पास्टर आउनुहुन्छ मेरो घरमा, र त्यहाँ एउटा बस्ने ठाउँ छ, कतिजना यहाँ पनि आउनुभएको छ मौका बस्नलाई, अनि म कुरा गर्दै जाँदा पास्टरबाबु त्यो हेर्नुहोस् त भन्छु, क्या त्यो सुन त्यही अमिलोको रुख देखाउँछु, कस्तो छक्की छक्का छ, वा फल फलेको छ, वृद्धि भएको छ, झुकेको छ। त्यसले आशा दिन्छ, के आशा दिन्छ त, चुक अमिलो बनाउने आशा दिन्छ क्या, कुरा बुझ्नु भयो, चुक अमिलो बनाउने आशा दिन्छ। अनि अस्ति टिपे, अनि दिनभरि पकाएर अमिलो बनाएँ, धेरै थियो त थोरै भयो। साँचो रूपमा प्रभुको सेवा गर्छु भन्नेहरू थोरै हुन्छन्, सबै भन्नेहरू सबै हुँदैनन् है, दिन्छु भन्ने सबै दिँदैनन् है, दिँदैनन्, थोरैले दिन्छ। तर ती थोरै भए तापनि प्रभुले तिनीहरूलाई कदर गर्नुहुन्छ है। आज प्रभुको सेवा गर्छु भन्ने व्यक्तिहरू, म अन्ततिर जानलाई, कुशल प्रभुले कुशल व्यक्तिको अपेक्षा गर्नुहुन्छ। कुशल भनेको के हो त, योग्य, सिपले परिपूर्ण गर्न सक्ने, यस्तो व्यक्ति कुशल व्यक्तिको प्रभुले परिकल्पना गर्नुहुन्छ र आफ्नो मण्डलीमा नियुक्त गर्नुहुन्छ। झिझा दाउरा, सुकेका दाउरा मण्डलीलाई चाहिएको होइन, जो नाश भएर जान्छन्, नसुक्ने, फल फलाउने, वृद्धि गर्ने,
जस्तै अघि मैले भने प्रभुको नामको के गर्ने श्रद्धा गर्ने इज्जत गर्ने तन मन धन लगाएर उहाँको सेवा गर्ने ख्याल गर्नुहोस् यो कुशलको कुरा गर्दा मैले मत्ती 25 अध्यायलाई सम्झन्छु एक दिन त्यहाँ यात्रा गर्दै थिएँ 25 अध्यायमा यो 5 सिक्का 2 सिक्का 1 सिक्काको कुरा देखेँ त्यहाँ अनि त्यो कुशल नोकरले चाहिँ 5 बाट 5 कमाइदियो 2 लिनेले 2 नै कमाए अनि त्यसपछि मालिकले मालिक फर्केर आएपछि मालिकबाट उसले स्याबासी पायो आज अभिषेक हुन जो जो गइराख्नु भएको छ अघि मैले भनेका ती कुरा त सम्झनु नै पर्छ तर हजुरको काम र हजुरको सेवकाई चाहिँ प्रभुबाट स्याबासी पाउने खालको हुनुपर्छ जस्तो पाए उस्तै हुनु हुँदैन यो मान पद शक्ति जमाउन केही आर्जन हुन्छ कि भने कमाउन सकिन्छ कि भनेर होइन भन्यो त सेवा गर्ने त झन् आफैलाई रित्याएर के गर्नुपर्छ सेवक प्रभुको सेवकाईमा दिनुपर्छ यो आशा गरेर सेवकाई गर्न आउनु हुँदैन विश्वासीहरू पनि आशा गरेर आउनु हुँदैन जीवन पाइन्छ येशूमा भनेर आउने हो म प्रभुको हुँ र प्रभुको लागि चलाइन म सकु भनेर आउने हो तर यहाँ आउँदा म तपाईँलाई भनौँ मैले बालुवाले चालिएको छु अर्काको भाँडा नि माझेको छु ओहो यो बालुवा चाल्ने भाँडा मान्नेलाई प्रभुको इच्छामा आफूलाई हिँडाउनेहरूलाई चाहिँ प्रभुले उठाउनुहुन्छ है आशिष दिनुहुन्छ त्यो मरुभूमिमा पानी पिलाउनुहुन्छ अनि प्रशस्त मूल फुटाइदिनुहुन्छ अनि अरू पनि आशिषित हुन्छन् नभुल्नुहोस् तर धैर्य धारण गर्नुपर्छ यो अचम्मको रहस्य पो छ त चर्चमा सेवकाई गर्न पाउनु भनेको त मेरा कति यहाँ चेलाहरू हुनुहुन्छ म यहाँ देख्छु अनि उनीहरूको जीवन देखेर म पो आनन्दित हुन्छु म मेरो मन शीतल हुन्छ बडो आनन्द लाग्छ प्रभुका जनहरू हुर्केको बढेको अनि आशिष भएको यहाँ सेवकाई गर्नेहरू आशा गरेर आइँदैन अरूलाई आशा दिन आउँछ अरूलाई आशा दिन आउँछ धेरैचोटि मैले अनुभव गरेको छु खाँदा खाँदै आफ्नो भाग पनि कहिले कहिले थप्नु मन लाग्छ लाग्दैन हजुरलाई खाना खाइरहेको बेला अलिकति मासु थप्दियो हुन्थ्यो तरकारी थप्दियो हुन्थ्यो भात थप्दियो हुन्थ्यो भन्ने हुन्छ भन्न त्यो थप्नै नपाउँदा खुरुक्क आफ्नो ढोकामा एउटा मान्छे एउटा व्यक्ति देखिन्छ मन त त्यतै जान्छ कहिले कहिले आफ्नो भाग बाँड्न सिक्नुपर्छ मेरो भनेको उसलाई दिनुपर्छ कहिले कहिले यसो गोजीमा भएको पनि रित्ताहरू उसको इच्छा पुरा गरिदिनुपर्छ त्यस्तो मैले धेरै अनुभव गरेको छु यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो सेवकाई गर्नु सजिलो छैन दुःख कष्ट मरुभूमिको यात्राको अनुभव त्यहाँ हेर्नुहोस् गर्नुपर्छ यो किताब पढ्नुभयो भने अझ तपाईँलाई साँचो सेवकाई गर्नु मण्डलीमा रहेर सेवकाई गर्नु के हो भनेर यहाँले बुझ्न सक्नुहुन्छ परमेश्वरलाई धन्यवाद होस् पास्टर डेभिडलाई र उहाँको परिवारलाई परमेश्वरले चलाउनु भयो र यो किताब अब आज विमोचन भएर खुला भएको छ यहाँले पढ्न सक्नुहुन्छ र आशिषित भएर सेवकाईमा बडो निर्धक्क साथ कुनै कुराको चिन्ता नलिइकन प्रभुले
हामीलाई सबै परिस्थितिमा सम्हाल्नुहुन्छ भन्ने सम्झेर अघि बढ्नुहोस्, प्रभुले आशिष दिनुहुनेछ। अब म यति नै राख्न चाहन्छु, मण्डलीमा जस्तो पाए उस्तै अगुवा चाहिएको होइन, एउटा कुशल अगुवा। आज गाविसमा पनि एउटा राम्रो लिडर खोज्या हुन्छ, घरमा पनि सही ढङ्गले घर सञ्चालन गर्नलाई राम्रो बाबु अथवा लिडरको खाँचो पर्छ, नगरपालिकामा राम्रो मेयरको खाँचो छ, सिडिओ राम्रो चाहिन्छ, राष्ट्रमा पनि राम्रो व्यक्ति चाहिन्छ, लिडर चाहिन्छ, सङ्घ संस्थामा राम्रा योग्य कुशल लिडर नेतृत्व गर्ने व्यक्ति चाहिन्छ, मण्डलीमा पनि कुशल, कु गर्ने भनेको होइन कुशल, कु गर्नेले त एउटा अगुवालाई निकालेर अर्को अगुवा भन्छ, कु गर्छन् नि होइन, कु थाहा छ है, कु भयो भन्छन् नि, असल कुशल सेवकले अर्कालाई निकालेर आफ्नो शक्ति जमाउँदैन, बरु अरूलाई पनि आफू जस्तै बनाउँछ। आज मण्डलीमा यस्तै अगुवाको खाँचो छ, आशा छ आज अभिषेक हुने अगुवाहरू, अनि आशा छ आज यहाँ हामी जति पास्टरहरू छौँ म समेत हामीले यो कुरा सिकौँ र एउटा राम्रो नमुना आफ्नो विश्वासीलाई देखाउँ, राम्रो छाप छोडेर जाउँ, हामी मरेर च्यानमा राखेर रा, फर्किँदा हाम्रा विश्वासीले भन्न पाउन् कस्तै हाम्रो पास्टर कति राम्रो थिए, आँखैमा नबिचाउने। सबै त्याग गरेर उहाँले हाम्रो सेवा गर्नुहुन्थ्यो भनेर सम्झन पाउँ, चिया पसलमा बस्दा मानिसले हाम्रो सम्झना गर्न पाऊ, हामीले गरेको हामीले छोडेर गएको छाप छोडेर हामीले छोडेर गएको छापलाई सम्झन पाऊ र हाम्रो विषयमा चर्चा हुन पाओस्, हामी मरे पनि हाम्रो मण्डली के भइराखोस् बाँचिराखोस्, हाम्रो सेवा त्यहाँसम्म पुग्नुपर्छ है हजुर। मैले राजा महेन्द्रको सम्झना गराएको त होइन, राजा महेन्द्रले गीत गाएका थिए, म मरे पनि मेरो देश के भइराखोस् बाँचिराखोस्। आदरणीय दाजुभाइ पास्टर गुरुजन सहकर्मीहरू विश्वासी दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी आज अभिषेक हुन गइराख्नु भएको तपाईँ डिकनहरू, यहाँलाई म अनुरोध गर्न चाहन्छु, म मर्न पाऊँ अरू बाँच्न पाऊँ। मर्न भनेको मर्ने होइन भनेको सास छोड्नु भनेको होइन, मेरो परिश्रम मेरो दुःख मेरो कष्ट मेरो मेहनत मेरो लागि परेको कारणले गर्दा अरू अगाडि बढ्न पाऊँ, सेवा गर्ने प्रेरणा पाऊँ, हौसला पाऊँ, अझ तिनीहरूले प्रभुलाई प्रेम गर्न पाऊँ, प्रभुसँग घनिष्ठ सम्बन्धमा हुर्कन पाउन् भन्ने यो इच्छा राखेर आफैलाई के गर्नुपर्छ, समर्पित गर्नुपर्छ, यो नै हाम्रो उद्देश्य हो। प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। धन्यवाद। कस्तो राम्रो जोडी यहाँहरूले सेवकाई गर्दा श्रीमतीलाई नछोडी नछोडी सेवकाई गर्दाखेरि नि श्रीमतीलाई एक्लै घरमा छोडेर आफू सेवकाई गर्न जान्छु भने यो त होइन, त्यसै कारण यो जोडी जोडी मिलाउनु खोजेको है, अनि तपाईँहरूले फेरि यस्तै गर्नुहुनेछ। ल, आज बडो महत्त्वपूर्ण दिन र यो त आशिषमय पनि दिन हो र यहाँ र मेरो लागि हामी सबै प्रभुका सेवकहरूको निम्ति आज उत्सवको दिन हो। धन्यवाद। यो उत्सवको दिन हो र म प्रभुका जनहरूलाई अनुरोध गर्छु, म
यहाँ पास्टर डेभिड ज्यूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूको सबैको नाम मलाई दिनुभयो भने अझ सजिलो हुन्थ्यो। यहाँ तपाईँहरूले जुन सेवकाई गर्छु भनेर यो सोच राख्नुभयो, मनमा निष्कर्ष गर्नुभयो, यो जुन निर्णय गर्नुभयो यो अति उत्तम कुरा हो। यो खेलाची होइन, यो गम्भीर विषयमा तपाईँले निर्णय लिनुभयो, के अरे गम्भीर विषयमा यहाँले निर्णय लिनुभयो। अब आजको यो दिनमा विशेष गरी यहाँ अगुवाहरू केही हुनुहुन्छ, एमपी राईज्यू हात उठाइदिनुहोस्, सबैले चिनुन् है एमपी राई, त्यसपछि काजी लामा हात उठाइदिनुहोस्, अनि लक्ष्मण चौधरीज्यू होइन हो चौधरीजी उहाँ हुनुहुन्छ। यहाँहरू आज यो निर्णयमा पुग्नुभएको छ, हामी अभिषेक भएर अबदेखि प्रभुको इच्छा पुरा गर्ने सेवामा र आफ्ना विश्वासी आफ्नो रेखदेखमा दिनुभएको परमेश्वरको जनहरू जो छ तिनीहरूको हेरविचार गर्छु भन्ने यो निर्णय गरेर यो सेवाको निम्ति तयारी हुनुभएको छ, बडो खुसी लागेको छ। अब म यहाँहरूको अगाडि केही कुराहरू राख्न चाहन्छु, म धेरै समय लिन चाहन्न, र उहाँले यो सार्वजनिक रूपमा आज आफैलाई उभ्याउनु भएको छ। हेर्नुहोस् त यहाँ परमेश्वरको उपस्थिति छ र सारा परमेश्वरका जनहरूको यो समुदाय छ र यो समुदायले हेरिराख्नु भएको छ, परमेश्वरले देखिराख्नु भएको छ। म यहाँहरू सबैको अगाडि म यी प्रश्नहरू सोध्न चाहन्छु र साथसाथै तपाईँहरू आफ्नो श्रीमानलाई साथ दिनलाई र श्रीमानले जुन निर्णय गर्नुभएको छ त्यसमा सहभागी हुनलाई यहाँहरू पनि उपस्थित हुनुभएको छ। तपाईँहरूको बडो ठुलो भूमिका छ आफ्नो श्रीमानलाई सेवकाईमा सफल पार्नलाई। आज यहाँलाई म अब अलिकति भनिहाल्न चाहन्छु, म 75% सफल भएँ मेरो श्रीमतीको कारणले, मेरै कारणले त कति प्रतिशत 25%। देख्नुभयो श्रीमानहरू, घमण्ड नगर्नुहोस्, तपाईँको श्रीमती कति महत्त्वपूर्ण छ। उहाँ त तपाईँको श्रीमती त गृहमन्त्री पो हो त, यहाँलाई थाहा छ कि छैन हो, बाल तथा के हो समाज कल्याण मन्त्रालय पो हो को मन्त्री पो हो त, यहाँलाई थाहा छ कि छैन तपाईँको श्रीमती त अर्थमन्त्री हो। यसकारण यो कुरा अब त झन् आउने दिनमा स्पिरिचुअल मन्त्री पनि हुन्छन्, कुरा बुझ्नु भएन। अब श्रीमानले गर्नुपर्ने कर्तव्य पुरा नगरेपछि कसले भूमिका खेल्न पऱ्यो घर बचाउनलाई, परिवार श्रीमतीले बचाउनु पर्ने थियो। त्यस कारण श्रीमान छाडा भयो भने श्रीमतीले के गर्नुपर्छ, ख्याल गरिदिनुपर्छ। म मेरो श्रीमतीलाई धेरै धेरै धन्यवाद दिन्छु, जसले मलाई आत्मिकी भौतिक शारीरिक हरेक क्षेत्रमा ठुलो योगदान दिएकै कारणले आज म जे हुँ त्यो हुँ। परमेश्वरलाई धन्यवाद होस्, हरेक बिहान म उठेर श्रीमतीलाई आफैले कफी बनाएर दिन्छु। कोही छ श्रीमान कफी बनाएर दिने कि ए जा जा बुढी बुढी, अरे हेर त लाज नभएको होला, यो उत्सव पनि हो त्यसरी रमाइलो पनि गर्नुपर्छ है। अनि कफी बनाएर ठ्याक्क लान्छु, प्रभुलाई धन्यवाद दिन्छु, अनि मेरो बुढीको लागि धन्यवाद दिन्छु, प्रभु मेरो श्रीमतीलाई तपाईँले मेरो जीवनमा दिनुभयो, म धन्यवादी छु तपाईँप्रति भन्छु। कस्तो आनन्द आउँछ है, प्रभुलाई श्रद्धा गरे जस्तै घरमा श्रीमतीलाई श्रद्धा गर्नु, अब घर दिनभरि आनन्दित हुनु हो, मेरो जीवनमा आनन्द आउनु हो, अनि श्रीमतीको अनुहार उज्यालो पारिदिनु, तपाईँको दिनै उज्यालो हुनु हो। नबोल्नुहोस् है, नबोल्नुहोस्। अब हामी त यहाँ डिक्कन भयौँ, देखिस बुढी, देखिस बुढी, आज चर्चले मलाई छान्यो नि, नभन्नुहोस्। तपाईँलाई आज यहाँ उभ्याउने त
तपाईको श्रीमतीको ठूलो हात छ यो महत्व बुझाउनलाई नि मैले यो भनेकै हो के जोडी बनाउनु भनेको अब यो जोडी अब दाजुभाइ तपाई तीन जना जो हुनुहुन्छ सेवकाई गर्नु श्रीमतीलाई नछोडी नछोडी धेरैले यो कुरा बिर्सन्छन् र अन्तमा यो कुरा भन्नु पर्छ हजुरको सेवकाई यदि प्रभुसँगको घनिष्ठ सम्बन्धमा छैन भने हजुरको सेवकाईमा सुख लाग्छ है सुख लाग्छ पहिलो तपाईको सेवकाई राम्रो बनाउने हो भने तपाईको राम्रो सम्बन्ध कोसँग हुनु पर्छ प्रभुसँग हरेक बिहान उठेर बेलुका सुत्ने बेलामा तपाईको पल पलमा प्रभुसँगको घनिष्ठ सम्बन्ध प्रेमको सम्बन्ध हुनुपर्छ त्यो किनकि हरेक सेवकाई प्रभुसँग सम्बन्धित हुन्छ हरेक चर्चको सेवकाई चाहिँ प्रभुसँगको सम्बन्धमा भर पर्छ तपाईँ सफल हुने नहुने अनि उहाँ त पानीको मुहान हुनुहुन्छ यहाँहरूले खेत रोप्नु भएको छ कि छैन म त रोपेको अहिले पनि रोप्छु कुलो खने खने खेत त सुक्खै छ कुलो खने खने कु के अरे खेत त के छ सुक्खा छ किन सुक्खा भयो त कुलो त मुहानमा जोडिएकै रहन्छ कुरा बुझ्नुभयो हजुर दौडधुप गर्नुहोस् खुम मरिमेटी गर्नुहोस् तपाईँको सम्बन्ध प्रभुसँग रहिरहेको छैन भने तपाईँको सेवकाई सुक्खा हुन्छ फल फल्दैन त्यसै कारण यो इम्पोर्टेन्ट हो र म अब यस्तैमा अन्त गर्छु नभुलौँ है दाजुभाइहरू दि आफ्नो श्रीमतीलाई श्रद्धा गर्न सिक्नुहोस् श्रद्धा गर्न सिक्नुहोस् महत्त्व दिन सिक्नुहोस् श्रीमतीलाई मूल्यवान ठान्नुहोस् अनि 31 अध्याय गरेर यहाँले पढिदिनुहोस् दिदीबहिनीले पनि के को 31 अध्याय हितोपदेश 31 अध्याय गरेर पढिदिनुहोस् ल अब म यहाँलाई बाचा बाँध्न लगाउँछु किनकि समय गयो र यसरी घोषणा म गर्न चाहन्छु तपाईँलाई म सोध्न चाहन्छु यहाँ सबैले एकैचोटि मसँग पछि पछि भन्नुहोस् पहिला यो भन्छु हेर्नुहोस् त तपाईँहरू परमेश्वरको उपस्थितिमा सारा समुदायको सामु यहाँले यो बाचा बाँध्दै हुनुहुन्छ यहाँले मेरो पछि पछि भन्नुहोस् म यो प्रश्न सोध्छु अनि हजुरले गर्छु भन्नुहोस् है हुन्छ हस् भन्नुहोस् के तपाईँले सेवा गर्दै आउनुभएको त्रिएक परमेश्वर एक परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्नुहुन्छ गर्छु सुन्नुहोस् है सबैले दोस्रो के यो वचन तपाईँले विश्वास पढिरहेको वचन बाइबल धर्मशास्त्र उहाँको प्रेरणाद्वारा आएको र लेखिएको सिद्ध कुरा हो र यो सिद्ध छ सिकाउनलाई उपयोगी हुनलाई भनेर के तपाईँ विश्वास गर्नुहुन्छ के तपाईँ प्रभु येशूलाई सारा संसारको मुक्तिदाता हुनुहुन्छ भनी विश्वास गर्नुहुन्छ यहाँले गर्छु भन्नुभएको छ के तपाईँ सर्व नमान्ने खेताला झैँ सेवा गर्न तयारी हुनुहुन्छ किन यो सजिलो होइन सेवकाई जिम्मेवार लिनु है कहिले कहिले अरूले के भन्छन् कसरी हेर्छन् कुरा काट्छन् अनि फेरि सेवकाई गर्दा सतावट आउँछ कमी घटी हुन्छ त्यो अवस्थामा तपाईँहरू खडा हुनुपर्छ के तपाईँको बोलाउट सर्वशक्तिमान परमेश्वरबाट हो र यो बोलाउट मण्डलीको भलाइ उन्नति र निस्वार्थ सेवा र परमेश्वरको नाम महिमित पार्न र स्वर्गीय पितालाई प्रसन्न पार्न हो भनी विश्वास गर्नुहुन्छ के तपाईँ प्रभुको डर भय मान्दै आफ्नो स्थानीय मण्डलीका अगुवाहरू विश्वासीहरू र छिमेकी पास्टरसँग मिलेर सहकार्य गर्न सधैँ तयारी हुनुहुन्छ ल यसै गरी सेवकाईको दौरानमा दुःख कष्ट अभाव असहज परिस्थिति
कहिले कहिले खलबल पनि मचिन्छ आउँछ यस्तो सबै परिस्थितिमा र विशेष गरी मरुभूमिको यात्रामा गए जस्तो हुँदा के तपाई नघबराइकन सेवा गर्न तयारी हुनुहुन्छ आफ्नो मण्डली र आत्मिकी गुरुजनहरू प्रति तपाई के सदैव सकारात्मक सोच लिएर अघि बढ्नुहुन्छ किनकि अरू पनि हुन्छन् र विश्वासी पनि हुन्छन् के तपाईँ दिन दुखी बाबु आमा एकल महिला प्रदेशी खाँचोमा परेका अतिथिहरू आउँदा सत्कार गर्ने काम सुसमाचार सुनाउने काम मण्डली वृद्धि गर्ने काम मण्डलीको आर्थिक स्थिति बढाउने काम विशेष गरी डिकनको ठुलो हात हुन्छ मण्डलीमा के खाँचो छ के पुर्याउनु पर्छ यी कुरामा डिकनहरूको ठुलो अगुवाहरूको ठुलो भूमिका हुन्छ अहिले म आशिष मण्डलीमा त्यो सिकाउँदैछु यसमा ध्यान पुर्याउनु हुन्छ र आर्थिक सहयोग गर्ने 10% मात्र दिने होइन अझ बेसी हात फुकाएर दिनुपर्छ र चेला बनाउने काममा के तपाईँ लागि पर्नुहुन्छ धेरै जिम्मेवारी पो रहेछ है यहाँ त हामी त नछोड्ने भयौँ तपाईँहरूलाई सदैव सदैव मण्डलीमा एकताको एकता राख आत्माको एकता राख्नलाई के तपाईँ मिलेर काम गर्न तयारी हुनुहुन्छ त्यसपछि अब हामी यहाँहरू सबै विश्वासीतिर फर्किनु भएको छ अब म यतातिर लाग्नेछु यो लगाइराखौँ हुन्छ अब म विश्वासीहरूलाई सरी धन्यवाद पास्टर बाबु थ्याङ्क यू यसले कहिले कहिले अल्मलाउँदो रहेछ सेवकायमा पनि अल्मलाउँछ है हजुर नभुल्नुहोस् अब त्यसो हो भने अब उहाँहरूलाई हामी के गर्नेछौँ तेलले अभिषेक गराउनेछौँ म हाम्रा आदरणीय पास्टर बाबुहरूलाई पनि अगाडि बोलाउन चाहन्छु र यहाँहरू कोही पास्टर हुनुहुन्छ भने आउनुहोस् र उहाँहरूलाई के गरिदिनुहोस् वरिपरि घेरिदिनुहोस् र तपाईँहरू जो हामी प्रार्थना गर्दा अभिषेक गर्दा जे सुन्नुहुन्छ नि तपाईँले मनमा यसरी नै भनिदिनुहुन्छ जिउ प्रभु यस्तै होस् यिनीहरूको जीवनमा यो आशिष लागोस् यिनीहरू फलुन् फुलुन् मण्डलीलाई पनि फलाउन् फुलाउन् भन्ने सोच यहाँले राखिदिनुहोस् र मनमा नै प्रार्थना गरिदिनुहोस् पास्टर डेभिड यता आउनुहोस् हजुर आउनुहोस् यता अगाडि म त यहाँलाई घुँडा टेकेर बसिदिनु हुन अनुरोध गर्छु के आउनुहोस् गुरुबाहरू आउनुहोस् ल र फेरि म सम्झाउन चाहन्छु यति महत्त्वपूर्ण घडीमा हामी छौँ हेर्नुहोस् त उहाँहरू यत्रो ठुलो सेवा जिम्मेवारी लिएर परमेश्वरले दिएको बगाललाई सम्हाल्नलाई आज आफ्नो आत्मिकी गुरुजनहरूको अधीनमा रहेर यो सेवा गर्नलाई उहाँहरू तयारी हुनुभएको छ यसै कारण यो महत्त्वपूर्ण यो कुरालाई हामीले भुल्नु हुँदैन र यसमा सधैँ अहिले वचनमा भने जस्तै तन मन धन र कर्मले के गर्नुपर्छ लागि पर्नुपर्छ अनि परमेश्वरलाई श्रद्धा गर्नुपर्छ सारा हृदयले उहाँलाई प्रेम गर्नुपर्छ र सेवामा लागि पर्नुपर्छ यो भुल्नु हुँदैन र अर्को कुरो सेवकाई गर्दा रुपियाँ पैसाको लोभ गर्नु हुँदैन मान पदको लोभ गर्नु हुँदैन बरु इमान्दारी साथ निस्वार्थ रूपमा सेवा गर्नलाई तम्सनुपर्छ अब हामी उहाँलाई पास्टर डेभिड यता आउनुहोस् तपाईँ यहाँको अगुवा पनि हुनुहुन्छ
अब हामी उहाँलाई र केही पास्टर अगाडि आउनुस् उहाँलाई तेल लगाइदिने छौ हामी दिदी बहिनीलाई तेल लगाउने छौ है किनकि उहाँहरू प्रभुको सेवकहरू लगाऊ आऊ यता आऊ आऊ आउनुहोस् आउनुहोस् प्रभुको आशिष दिउँ त्यतै गरे नि हुन्छ प्रभुले तपाईँहरूलाई बोलाउनु भएको सुन्नु भएको नियुक्त गर्नुभएको यो सेवामा अनि उहाँले तपाईँलाई आदर इज्जत र सम्मान गर्नुहुन्छ बरु महत्त्वपूर्ण ठान्नुहुन्छ त्यति मात्र होइन उहाँले तपाईँलाई साह्रै प्रेम गर्नुहुन्छ यो नभुल्नुहोस् पहिलो कुरो त उहाँको नजरमा तपाईँहरू आदरणीय हुनुहुन्छ परमेश्वरको नजरमा तपाईँहरू बडो महत्त्वपूर्ण सुन र चाँदी हिरा मोतीभन्दा पनि बहुमूल्य हुनुहुन्छ आज प्रभुले यही कुरा देखेर तपाईँको मनमा तपाईँहरूलाई चुन्नु भएको छ यसलाई खेलाची नगर्नुहोस् प्रभुको प्रभुले तपाईँहरूलाई उहाँको मण्डली सजाउनलाई गहना बनाउनु भएको छ उहाँको मण्डलीको गहना हुनलाई प्रभुले चुन्नु भएको अनि तपाईँहरू उहाँको गहना बन्नुहोस् यो मण्डलीलाई सजाउनुहोस् आत्मिक रूपले भौतिक रूपले सामाजिक रूपले बौद्धिक रूपले सजाइदिनुहोस् प्रभु प्रसन्न हुनुहुनेछ आउनुहोस् अब हामी उहाँहरूको जीवनलाई प्रभुको चरणमा अर्पण गर्छौँ पिता यी तपाईँका जनहरू जसलाई तपाईँले बोलाउनु भयो नाम काढेर बोलाउनु भयो यिनीहरूलाई आत्माले अभिषेक गर्नुहोस् परमेश्वर पिता यिनीहरूको जीवन तपाईँको निम्ति समर्पित हुन सकोस् यिनीहरूको सारा हृदयले तपाईँलाई आदर इज्जत सम्मान दिन सकोस् तपाईँको इज्जत मण्डलीमा अझ थपिन सकोस् तपाईँको महिमा हुन सकोस् कि तपाईँका जनहरूलाई तपाईँले आशिष दिनुहोस् ज्ञान बुद्धि विवेक र पवित्र आत्माको भरपूरी तपाईँले दिएर आफ्ना छोराछोरीलाई यो मण्डलीको सेवकाईमा चलाउनुहोस् यिनीहरूको मनोबलहरू बढाइदिनुहोस् प्रभु यिनीहरूलाई आत्मज्ञान दिएर हामी यही चाहन्छौँ अब जसै यिनीहरू तपाईँको सेवकाईमा आज समर्पित भएका छन् अर्पण हामीले गरेका छौँ प्रभु यिनीहरूलाई उचित ज्ञान बुद्धि सुस्वास्थ्य पनि तपाईँले दिनुहोस् प्रभु यिनीहरूको मनोबललाई बढाइदिनुहोस् यिनीहरू साँच्चै असल सेवकको रूपमा देखिन सकुन् र यिनीहरूको जीवनबाट धेरै नै जिउने प्रेरणा पाउन सकुन् अझ सेवा गर्ने इच्छा जाग्न सकोस् यिनीहरूले मण्डलीको रेखदेख गर्न सकुन् आर्थिक उन्नति गर्न सकुन् मण्डलीका विश्वासीलाई आत्मिक शिक्षा दिएर मण्डलीलाई दरिलो बनाउन सकुन् र तपाईँको दुलै जो यो मण्डली हो यो मण्डली आत्मिक कुराले सिगारिन सकोस् र तपाईँलाई महिमा दिन सकोस् यो मण्डलीका सबै विश्वासीसँग मिलेर अगुवाजनहरूसँग मिलेर उहाँहरूको सेवकाई गरेको कारणले यो मण्डलीमा तपाईँको नाम उचालिन सकोस् र महिमित हुन सकोस् धन्यवाद छ यिनीहरूको जीवनको लागि यिनीहरूको उहाँहरूको गवाहीको लागि उहाँको समर्पण जीवनको लागि र साथसाथै उहाँहरूको तत्परताको लागि हामी धन्यवाद दिन्छौँ आउने दिनहरूमा प्रभु उहाँलाई डोराउनुहोस् बाटो देखाउनुहोस् तपाईँबाटै शिक्षा मिलोस् तपाईँले नि सम्हालिदिनुहोस् ताकि उहाँहरूको जीवन मात्र आशिषमय होइन सारा मण्डलीको जीवन आशिषमय हुन सक्छ यही उहाँको परिवारहरूलाई पनि आशिष दिनुहोस् छोरा छोरी नाति पनाती छन् भने पनि आशिष दिनुहोस् उहाँले जिम्मा लिएका सबै सेवकाईमा तपाईँको आशिष अनि फल्दै फुल्दै वृद्धि हुँदै चौतर्फीतिर लाग्न सकुन् जसले गर्दा यो समाजमा तपाईँको महिमा देखिन सकोस् उहाँलाई
डाँडामा बसालिएको सहर जस्तै र बोल्ने आटामा बसालिएको बत्ती जस्तै बोल्ने बनाउनुहोस् र स्वाद दिने नुन जस्तै स्वादिलो बनाएर चलाउनुहोस् ताकि ओ प्रभु तपाईँको नाउँ उचालिन सकोस्, महिमित हुन सकोस्। उहाँको आत्मा प्राण शरीर सबैलाई हामी तपाईँको हातमा सुम्पन्छौँ। लिनुहोस् प्रभु, तपाईँले चलाउनुहोस् र आशिष दिनुहोस्। धन्यवाद दिँदै उहाँहरूको जीवनको लागि धन्यवाद दिँदै सबै कुरा तपाईँको हातमा सुम्पदै यो अवसर दिनुभयो, यो मौका दिनुभयो, यो उत्सव जस्तै हामीले मनाउन पायौँ। यो आज यसरी उहाँ चा यो उहाँहरू छजनालाई तपाईँको चरणमा अर्पण गर्न पायौँ र जुन यी तिनजना डिकनको नाममा छानिनु भएको छ प्रभु, उहाँहरूलाई तपाईँको हातमा सुम्पेका छौँ। अब उहाँलाई आफ्नो महिमाको निम्ति चढाउनुहोस्। अब एकैछिन है बसौँ, एकैछिन बसौँ, मसँग केही कुराहरू छन्। अब एकछिन उभिराख्नुहोस्। म अब उहाँहरूले यसरी आज हेर्नुहोस् त परमेश्वरको उपस्थितिमा अनि साथसाथै मण्डलीको सामु या उभिएर हामी अब खुलम खुला परमेश्वरको सेवा गर्छौँ भनेर यो निर्णय गर्नुभयो र आज उहाँहरू परमेश्वरको दासहरूद्वारा अभिषेक पनि हुनुभएको छ अनि तेल पनि खनाइएको छ। अब उहाँहरूले अब आउने दिनहरूमा निर्थक साथ आफ्नो मण्डलीका गुरुजनहरू अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूको पनि अभिभावक हुनुहुन्छ या पास्टरको पनि पास्टर हुन्छन्, अब एल्डर डिकनले चाहिँ मण्डलीको कमी घटीमा सदैव ख्याल गर्नुपर्छ र मण्डलीका आत्मिक क्षेत्र, आर्थिक क्षेत्र र चेला बनाउने काम, सुसमाचार सुनाउने काम, साथसाथै मण्डलीको यो भौतिक संरचनाहरूको रेखदेख गर्ने काम, यसलाई सुन्दर बनाउने काम, विश्वासीहरूलाई पनि निर्माण गर्ने काममा यहाँहरूले अब जिम्मा पाउनुभएको छ र यहाँहरू बसेर आफ्नो मण्डलीका आत्मिकी गुरुजनहरू सँगसँगै बसेर अब कुन कुन क्षेत्रमा तपाईँहरूको जिम्मेवारी हो सरसल्लाह गर्न सक्नुहुन्छ। अब उहाँहरू यसरी डिकनमा नियुक्त हुनुभएको छ, मैले गल्ती त गरेको छैन, डिकनमै हो, डिकनमा नियुक्त हुनुभएको छ। यो अति आदरणीय काम हो, सेवा हो, जिम्मेवारी हो, पद हो, यसकारण उहाँहरू यो छानिनु भएकोमा र साथसाथै श्रीमतीहरूले हेर्नु न कस्तो निर्धक्क साथ हामी साथ दिन्छ भनेर मनमा भन्नुभएको छ है। उहाँहरू डिकनमा छानिनु भएकोमा हामी सबले जोडे ताली बजाएर जित्ने छु एक दिन, थाहा छ हाँस्ने छु एक दिन, थाहा छ जित्ने छु एक दिन, थाहा छ हाँस्ने छु एक दिन। यो लामो सङ्घर्षको यात्रालाई समाप्त गरी तिमी समय पुग्नेछु एक दिन, हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जीत हुनेछ एक दिन, हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जीत हुनेछ एक दिन। सबै आधीहरू सबै ऋतुहरू पार गरी तिमी समय पुग्नेछु एक दिन, त्यो मिठो मुस्कान म हेरिरहनेछु, तिम्रो त्यो सुन्दरतामा मग्न हुनेछु,
साकार हुने छ मेरो सपना जीवन भरको बसमा नै हुने छैन धड्कन हृदयको प्रेमको शत्रुहरूको हुने छ गाने छु जितको झन्डा क्षितिज पार तिम्रो मेरो बिचमा आउने छैन के हृदयलाई अमर छ यो हाम्रो प्राण त्यो मिलाको खुसीमा बिसामेछु आजको सबै दुःख कष्टहरू बिसाउने छु म त्यस दिन तिमीसम्म तिमीसम्म पुगेछु एक दिन जित्नेछु एक दिन थाहा छ हाँस्नेछु एक दिन थाहा छ जित्नेछु एक दिन थाहा छ हाँस्नेछु एक दिन यो लामो सङ्घर्षको यात्रालाई समाप्त गरी तिमीसम्म पुग्नेछु एक दिन तिमीसम्म पुग्नेछु एक दिन हस् धन्यवाद सबै आदरणीय गुरुजनहरू अनि सबै अरू ललितपुर र काठमाडौँका सबै पास्टरहरू भन्दा सजिलो होला दुई मिनट भनेछ त्यस कारणले ललितपुर र काठमाडौँका सबै गुरुजनहरूलाई र गुरुआमाहरूलाई र सबै हाम्रा मण्डलीका विश्वासीजनहरूलाई हामी तपाईँहरू सबैलाई जयमसी भन्न चाहन्छौँ यो पुस्तकको बारेमा भन्नुपर्दा मैले पुस्तकको लेखकलाई चिनेको 20 वर्ष भयो 20 वर्षको अवधिमा हामी सँगसँगै सेवकाईमा छौँ विभिन्न अवस्थामा विभिन्न प्रकारका परिस्थितिहरूमा पनि गाह्रो पर्दा पनि सँगै छौँ खुसी हुँदा पनि सँगै छौँ अनि आज पनि प्रभुले फेरि सँगै राख्नुभएको छ आज हामी कसरी सँगै छौँ भन्दा मण्डली तेजस्वी अघि त पास्टर फेरि शान्ति मण्डलीको भन्नुभयो भनेर यहाँनिर तपाईँहरू कोही पनि छक्क पर्नु पर्दैन यो मण्डलीको सुरुवात तेजस्वी मण्डलीको सुरुवात चाहिँ उहाँले नै गर्नुभएको हो उहाँ चाहिँ यहाँको संस्थापक पास्टर हुनुहुन्थ्यो र यो तेजस्वी मण्डली सुरु भइसकेर पनि उहाँ यहाँनिर झन्डै 3-4 वर्ष हामी जबसम्म अगाडि बढ्दैनौँ उहाँले हामीलाई सहायता गर्नुभयो उहाँले डिकन बनाउनु भयो एल्डर बनाउनु भयो पास्टर बनाउनु भयो अनि उहाँले छोडेर आफ्नो मण्डलीतर्फ काम गर्न फेरि लाग्नुभयो त्यहाँ पनि मण्डली छ यहाँ पनि मण्डली छ त ती दिनहरूमा हामी सबै सँगसँगै काम गर्थ्यौँ भने ठ्याक्कै 2 वर्ष पहिला यति बेलै 2 वर्ष पहिला हामी फेरि यहाँनिर पास्टर विहीन भयौँ हाम्रा पास्टर भएन त्यस कारणले गर्दा हामी फेरि मण्डलीका सबै मानिसहरू जम्मा भएर हामी मिटिङ गऱ्यौँ प्रार्थना गऱ्यौँ परमेश्वरलाई सोध्यौँ प्रभु अब के गरौँ त भन्दा सबै मण्डलीको सहमतिमा हामीले एउटा चिठी लेख्यौँ पास्टरलाई अनि भन्यौँ हाम्रा अब पास्टर छैनन् अहिले तपाईँ हाम्रो फेरि गोठालो भएर आउनु पर्यो भनेर हामीले पठायौँ उहाँले सहस्र त्यसलाई स्वीकार पनि गर्नुभयो अनि आज सायद 1 वर्ष 6 महिना जति या 7 महिना भयो होला हामी सँगसँगै सङ्गति गर्दैछौँ र यो 1 वर्ष 7 महिनाको अवधिमा उहाँले फेरि हाम्रा 3 डिकन भाइहरूलाई तयार पार्नुभयो अब यो यो धेरै कुरा भनिसक्नु भयो म धेरै कुरा भन्दिनँ अघि नै ठिकै जानेर आएको होला भने म जानेर आएको छु यो किताबको उपलब्धि 2 शब्द भन्नुपर्दा मैले चिनेको मैले त भाइ भाइ भन्थेँ पछि गुरुबा भन्न थालेँ अहिले गुरुबा भन्छु गुरुबाले यो किताबमा जे लेख्नु भएको तपाईँहरूले जान्नुहुन्छ तर मैले के चाल पाएँ यो किताब पढ्दै गर्दा भन्दा यो चाहिँ किताब लकडाउनको सदुपयोग हो नम्बर 1 दोस्रो उहाँ चाहिँ
हामीलाई आशिषको रूपमा यो पुस्तक दिनुभएको छ। मण्डलीलाई मात्र होइन नेपालको सबै मण्डलीहरूलाई यो पुस्तकले ठूलो सहयोग गर्नेछ म आशा गर्छु। उहाँको मैले लेखकमा देखेका कतिवटा कुरा म पॉइंट वाइज भन्छु। पहिलो सुरु त उहाँ धेरै सहनशील मान्छे, एक नम्बर। दुई नम्बर, उहाँको इमानदारी त मैले छेउबाट निहालेको छु। अनि उहाँको लगातार लागिराख्ने बानी, चाहे मण्डलीमा खडेरी परोस् चाहे मण्डलीमा आधी मेरी आओस्, उहाँ सधैँ लगातार हिँडिराख्ने मान्छे, विश्वासयोग्य र भर पर्दो। म धेरै कुरामा भर पर्छु उहाँमा। अनि मैले त्यो यो यसले के गर्छ किताबले भन्ने कुरा लेखिहालेँ। उहाँ धेरै धीरजी मान्छे, रिसाको मैले कम्ती नै चाहे, म दिदी भएर पनि होला मसँग त्यति रिसाको छैन, त्यस कारणले गर्दा मैले उहाँलाई धीरजी पास्टरको रूपमा लिएको छु। उहाँ चाहिँ भाग्ने पास्टर होइन तर जुझ्ने पास्टर हो, अनि उहाँ चाहिँ चेला बनाउने पास्टर। जब यो किताब पढ्नुहुन्छ तपाईँहरूले, तपाईँहरू धेरैजना चेला बन्न सक्नुहुन्छ। आज म धेरै खुसी छु तेजस्वी मण्डलीमा हामीले तिनवटा परिवार पाएका छौँ। हाम्रो मण्डली पहिलाको जस्तो अब हुने छैन, अब अझै धेरै हामी जोसिएर काम गर्नेछौँ। 2021 परमेश्वरले कहिले पनि हामीलाई प्रमिस गर्नुभएको छैन तिमीहरूलाई एकदम राम्रो हुन्छ भनेर, तर उहाँले भन्नुभएको छ म तिमीहरूसँग छु। यो किताब लेख्नुभन्दा पहिला गुरुबा एउटा कन्फरेन्समा जानुभयो, त्यहाँनिर पास्टरहरूसँग बस्दै गर्दा रातिको 1 बजी परमेश्वरको स्वरमा परमेश्वरले भन्नुभयो म तँलाई अब मरुभूमितिर लाँदैछु। 2020 हामी सबैको लागि मरुभूमि थियो, तर यो मरुभूमिमा परमेश्वर हामीसँग हुनुहुन्थ्यो। अनि पास्टर डेभिड आचार्यलाई म धेरै धन्यवाद दिन चाहन्छु, तेजस्वी मण्डललाई। तपाईँले 1 वर्ष 6-7 महिना भयो राम्रोसँग डोर्याउनु भयो, यही मध्येमा तपाईँले फेरि चेलाहरू निर्माण गर्नुभयो, प्रभुले तपाईँलाई धेरै आशिष दियो। धन्यवाद, मेरो 2 शब्द एक नाम भयो, माफ गर्नुहोस्। र सञ्चालकज्यूलाई धन्यवाद छ यो समय दिनुभयो, र आज हाम्रो यो गरिमामय यो क्षणमा हामी छौँ। यो पुस्तकको विमोचन पनि छ, डिकलको अभिषेक पनि छ भइसक्यो, र मरुभूमिको यात्रामा परमेश्वरसँगको हिँडाइ यो पुस्तकलाई लिएर हाम्रो रेभरेन्ड पास्टर डेभिड आचार्यज्यू म कहाँ आउनुभयो, र उहाँले यो लकडाउनको समयमा जुन किसिमको कृति हाम्रो मण्डलीहरूको लागि छोड्नु भएको छ, यसको लागि हामी बहुतै आभारी छौँ। र मैले यो कृतिलाई पढ्ने मौका पाएँ, मेरो हृदयलाई यसले छुएको छ, र यस पुस्तकबाट म आफैले आशिषको अनुभूति पनि गरेको छु। र मलाई लाग्छ हाम्रो मण्डलीहरू सबै परिवारहरूले यसमा, सबै परिवारमा हुने आमा बुबा श्रीमान श्रीमती बाल बच्चा जवान वृद्ध हरेकको लागि उहाँले मिल्ने र चेलापन निर्माण गर्ने पुस्तकको रूपमा यो कृति हाम्रो लागि दिनुभएको छ। हुन त उहाँसित सुरुदेखि नै बुटोलमा हामी सँगसँगै मेथानी बप्तिस्ट मण्डली 2052 सालमा सुरु हुँदाखेरि नै उहाँको श्रीमती तुलसी बहिनी अहिले गुरुआमा हुनुहुन्छ, उहाँहरू हामी सँगसँगै त्यहाँको पहिलो सेवक पनि हो उहाँहरू, र म उहाँ हामी सबै मिलेर साइकलको यात्राहरूमा विभिन्न ठाउँहरूमा जान्थ्यो। त्यो ठाउँमा अहिले धेरै ठाउँमा मण्डली भइसकेको छ। 30-40 किलोमिटर 50-60 किलोमिटर हाम्रो यात्राहरू हुन्थ्यो, सुख दुःखका अवस्थाहरूमा पनि उहाँ मण्डलीसित हुनुहुन्थ्यो। र परमेश्वरको योजना हामी एकै ठाउँ बसेर सेवकाइ गर्ने नहुँदो रहेछ, उहाँहरू चाहिँ काठमाडौँ आउने योजना गर्नुभयो। हाम्रो पास्टरको अभिषेक सँगसँगै भएको, हामी 3 जना पास्टर मध्येमा पास्टर डेभिड, म आफै र पास्टर सूर्य पाठक,
भएर हामीले अभिषेक लिएका थियौँ परमेश्वरको सेवा गर्नको लागि. उहाँले एकदमै समर्पित भएर त्यहाँ सेवा गर्नुभयो. अघि नै हाम्रो दिदीले भनिसक्नुभयो उहाँको विषयमा, त्यसलाई म दोहोऱ्याउन चाहदिनँ. सेवाकाईमा एकदमै समर्पित हुनुहुन्छ. सुख दुःखका अवस्थाहरूमा क्षणहरूमा उहाँले धेरै कुराहरू त्यस्तो भोग्नुभएको छ. कहिले आर्थिक समस्याहरू पनि, कहिले पारिवारिक समस्याहरू पनि, मण्डलीको समस्याहरू पनि उहाँले जीवनमा भोग्नुभएको छ. सेवाकाईको यो हिँडाइमा भोग्नुभएको छ. र त्यस्तो अवस्थामा पनि उहाँ जुधेर सेवामा परिपक्वताको साथमा उहाँले सेवा गर्नुभएको छ. र त्यसैको अनुभवहरूलाई लिखित रूपमा उहाँले यहाँ ल्याउनु भएको छ. उहाँ एउटा सृजनशील व्यक्तिको रूपमा पनि म चिन्ने गर्छु. उहाँले जब त्यो पुस्तक मलाई दिएर जानुभयो, मैले पढ्दै थिएँ, अध्यायहरू हेर्दै थिएँ, एकदमै राम्रो लाग्यो र मेरो हृदयलाई पनि त्यसले छोयो. र यसबाट निश्चय नै सबै मण्डलीहरू आशिषित हुनुहुनेछ. जब हामी त्यसलाई पाउँछौँ, पढ्छौँ, अध्ययन गर्छौँ र त्यसलाई हामीले व्यवहारमा उतार्यौँ भने हाम्रो लागि एउटा आशिषको कारण बन्नेछ भन्ने मैले आशा लिएको छु. गुरुजनहरूसँग भेट्ने मौका पनि भयो, यहाँ सबै पवित्र जनहरूसित भेट्ने मौका भयो. यहाँहरू सबैलाई धेरै धन्यवाद छ. र विशेष गरेर आज डिकन अभिषेक हुनुभएको तिनजना डिकनजीहरूलाई, उहाँको परिवारलाई, मण्डली परिवारलाई पनि धेरै धन्यवाद छ. साथै सारा मिसनले जुन चाहिँ प्रकाशनको काम गरिदिनुभयो, प्रकाशनको विषयमा पनि उहाँसित कुराकानीहरू भइरहेको थियो. यहाँहरूले त्यो भार उठाइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु. र पास्टर डेभिडलाई धेरै धन्यवाद छ आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिज्यू, सबै पास्टर गुरुजनहरू, सबै मण्डली परिवारहरू, सबैलाई धन्यवाद. जय मसीह. पनि दुई शब्द भन्यो भने जय मसीह भनेर म गए पनि हुन्छ है. सबैभन्दा पहिला म एउटा भनाइलाई भन्न चाहन्छु. एकजना व्यक्तिले भन्नुभएको थियो, किताब बिनाको, पुस्तक बिनाको कोठा चाहिँ आत्मा बिनाको मान्छे जस्तो अरे, होइन. त्यसैले यो पुस्तक आउनुको पछाडि चाहिँ मलाई धेरै खुसी लाग्यो कि यो शब्द. अनि एकजना व्यक्ति नेपाली, सायद मलाई थाहा छैन, लक्ष्मीप्रसाद देवकोटा हुनुपर्छ, उहाँले भन्नुभएको थियो, म नयाँ कोट बेचेर म पुरानो पुस्तक किन्छु. तर अब हाम्रो नेपालीहरूको बानी कतिको पुस्तक किनिदिन्छ त्यो चाहिँ मलाई थाहा छैन. तर यो पुस्तक मेरो हातमा पढ्दै गर्दा, यसको पाण्डुलिपि त्यो विषयमा लेख्दै गर्दा, मैले एउटा शब्दलाई चाहिँ म भनिहालेँ. मान्छेलाई श्रद्धाञ्जली दिने हो भने जिउँदो हुँदा दिनुहोस्, मरेपछि नदिनुहोस्. त्यो शब्द त्यो पुस्तकमा छ. मैले त्योबाट धेरै नै आशिषमय लाग्यो मलाई त्यो शब्द. यदि धेरैजनाले मरेपछि, होइन, रेस्ट इन पिस भनेर के लेख्छन्, जिउँदो बेलामा चाहिँ त्यो धेरैचोटि सरातिरहेको हुन्छ त्यही मान्छेलाई. त्यसैले त्यो शब्द चाहिँ मलाई साह्रै मन पर्यो, होइन. कसैलाई तपाईँले श्रद्धाञ्जली गर्नुहुन्छ, अर्थात् कसैलाई तपाईँले आदर गर्नुहुन्छ, यदि तपाईँले कसैलाई वास्ता गर्नुहुन्छ भने जिउँदो हुँदा गर्नुहोस्. यो कुराले धेरै नै मन छोएको छ. म एकदमै यो के भन्छ, फर्मालिटी गर्न नजान्ने मान्छे हुँ, त्यसको लागि माफ गर्नुहोस्. र जो डिकन अभिषेक हुनुभएको छ, सबै परिवारलाई बधाई छ र धन्यवाद छ सारा मिसनले यो उठाउनु भएको लागि. र बधाई छ तेजस्वी मण्डलीलाई, विशेष गरी तपाईँहरूले पाउनुभएको पास्टर, जो आदरणीय पास्टर, जसले आफ्नो जीवनलाई यो मण्डलीको लागि दिइराख्नु भएको छ. हामीले त्यो देखिरहेका छौँ. म पनि 20 वर्ष लगभग भयो उहाँसँग हाम्रो मेरो ऊ भएको, हामी सँगसँगै भएको. अनि मैले यस विषय, यही पुस्तकको बारेमा थोरै भन्दाखेरि चाहिँ यहाँहरूलाई म के अनुरोध गर्छु भने, प्लिज पुस्तकमा यो के भन्छ, मरुभूमिको यात्राको यात्रामा परमेश्वरको हिँडाइको नामक पुस्तक विमोचनमा आएर मात्र नजानु होला, होइन, लिएर गइदिनु होला, लिएर मात्र नगइदिनु होला, पढी पनि दिनु होला. अनि मलाई यसले चाहिँ, म त के भन्ने भनिथेँ, मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो लास्टमा, त्यो चाहिँ हो, यो पुस्तक पढ्दै गर्दा चाहिँ मलाई पनि एउटा इन्करेज भयो, अब म पनि केही लेख्नै पर्छ जस्तो लागेको छ.
अनि यो उत्साहको लागि चाहिँ म धेरै धेरै आदरणीय गुरुबा रेभेन्ड डेभिड आचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथमा धेरै धेरै मेरो हृदयदेखि माइलस्टोन सुपरिवार बिसिएम इन्टरनेसनल मिनिस्ट्रीको डाइरेक्टरको रूपमा उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। धेरै धन्यवाद। म त छोटै बोल्ने मान्छे हो, धेरै लामो बोल्दिनँ पनि। मलाई आज धेरै खुसी लागेको छ, आज हाम्रो रेभरेन्ड डेभिड आचार्यले एउटा राम्रो एउटा पुस्तक चाहिँ हामीहरूको माझमा फेरि ल्याउनु भएको छ। उहाँका सेवकायका कमी कमजोरीहरू, उहाँका आशिषका कुराहरू, उहाँका सफलताका कुराहरू, ती सबै कुराहरू मेरो विचारमा त्यो किताबमा समेटेको हुनुपर्छ। मैले किताब पहिल्यै पढ्ने मौका त पाइनँ, तर अब यहाँबाट गएर किनेर कति पैसा पर्छ किनेर चाहिँ पढ्छु। अनि उहाँलाई म धेरै धेरै बधाई भन्न चाहन्छु पहिलो कुरा चाहिँ। दोस्रो कुरो, म चाहिँ यो मण्डली जसले चाहिँ यति प्रेरणा दिनुभयो उहाँलाई ती सबै कुरा लेख्नको निम्ति, मण्डली परिवार, तेजस्वी मण्डली परिवारलाई पनि बधाई छ। र साथसाथै हाम्रो डक्टर तेज रोका जसले प्रकाशनमा चाहिँ सहायता गर्नुभयो, उहाँको मिनिस्ट्री, सारा मिनिस्ट्रीले, उहाँलाई पनि म चाहिँ यस समय चाहिँ बधाई भन्न चाहन्छु। र साथसाथै यी सबै डक्टर तेजलाई अनि रेभरेन्ड हाम्रो डेभिड आचार्यलाई, तेजस्वी मण्डलीलाई, जसले चाहिँ यी सबै कुराबाट चाहिँ एउटा असल पुस्तक चाहिँ निकाल्नु भएको छ, म मेरो तर्फबाट, मेरो नवीन मण्डलीको तर्फबाट, साथै संयुक्त साई गोठालो सङ्गतिको तर्फबाट तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। रह्यो अब हाम्रो तिनजना डिकज जो उहाँलाई पनि त बधाई भन्नु पऱ्यो, एक शब्द यहाँसित, एक शब्द तपाईँहरूलाई। हाम्रा भर्खरै नियुक्त हुनुभएको परमेश्वरको बुलाहट अनुसार तिनजना डिकनहरू, उहाँका परिवारलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। यो समय मौका पारेर तपाईँहरू सेवकायमा उत्रिनु भएको छ। अवश्य पनि सेवकाय भनेको चाहिँ मरुभूमिको यात्रा हो, त्यसमा परमेश्वरको साथ साथ हिँड्नुभयो भनेदेखि तपाईँले पनि यसरी नै धेरै आशिषका कुराहरू नेपालका मण्डलीलाई दिनु सक्नुहुनेछ। र एउटा कुरो चाहिँ हाम्रो आदरणीय गुरुबाले भन्नुभएको कुरालाई पनि अलिकति भनिहालौँ आधा मिनट। उहाँले चाहिँ भन्नुभयो मण्डलीमा चाहिँ धेरै समय चाहिँ मण्डलीमा दुःख कष्ट पीडाहरू चाहिँ मैले उहाँले भोगेछु भनेर चाहिँ भन्नुभयो। अनि हामी पास्टरहरूले नै धेरै भोगेका छौँ। र एउटै शब्द चाहिँ मलाई यतिखेर चाहिँ के भन्नु मन लाग्यो भनेदेखि, सेवकायको क्रममा चाहिँ कति यस्ता मान्छेहरू पनि हुनुहुँदो रहेछ जसले चाहिँ के हो त बोल्नु चाहिँ एकदम सिपालु हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। अनि त्यो सिपालुपनले गर्दाखेरि चाहिँ यो पास्टरहरू, अगुवा गुरुजीहरू, हामी कतिजना पास्टरहरू चाहिँ के हुँदो रहेछ भने लुटुपुटु नै हुँदो रहेछ उहाँहरू त्यो बोलाइमा, किनकि त्यो यस्तो व्यक्ति हुनुहुँदो रहेछ, त्यो व्यक्तिलाई चाहिँ कतिखेर के बोल्ने, कसलाई के भन्ने भन्ने कुरा थाहा हुँदो रहेछ। अनि उहाँले त्यही कुरा ठ्याक्क ठ्याक्क भन्नुहुँदो रहेछ। एउटा उदाहरण छ, हाकिमलाई भेट्नुको निम्ति पहिला चाहिँ पिउनको चाहिँ मुड हेर्नुपर्छ भन्थ्यो नि, उहाँलाई त्यस्तो थाहा हुँदो रहेछ। अनि त्यो कुराले चाहिँ पास्टर बाबुहरू चाहिँ लुटपुट हुन्छ, अनि एल्डर डिकन के हुन्छ, ठ्याक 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 दियो भने चाहिँ दुब्सीको त्यो सियो उसलाई चाहिँ धार लगाएर हुँदो रहेछ कि। त्यस कारण सावधान हुनु चाहिँ पर्दो रहेछ हामी पास्टर बाबुहरू चाहिँ। हस्, धेरै धेरै धन्यवाद। फेरि पनि बधाई छ हाम्रो डेभिड आचार्य, रेभरेन्ड डेभिड आचार्यलाई, हाम्रो तेज, हाम्रो डक्टर तेजलाई, अनि सुन्दर गुरुबा जो यस समयको प्रमुख यसको अतिथि हुनुहुन्छ, तपाईँ सबै पास्टर लगायत सबलाई धेरै धेरै धन्यवाद र बधाई यो अवसरमा। आजको यो विमोचनमा जुन पुस्तकको बारे र हाम्रो यो डिकन तिनजनाको अभिषेकको बारे, म सर्वप्रथम उहाँलाई मिलिजुली कृषि सङ्गति ललितपुरको तर्फ र सबै हाम्रो कमिटी लगायत सबै 40 मण्डलीको तर्फबाट बधाई र शुभकामना भन्न चाहन्छु। एउटा भनाइ छ, लुगाफाटा किन्नु व्यक्तिको लागि मात्र, तर पुस्तक किन्नु सबैको लागि। मेरो छोरीले बाइबल कलेज पढा, उसको पुस्तक मलाई काम लाग्यो। मैले बाइबल कलेज पनि, मेरो पुस्तक मेरो छोरालाई काम लाग्यो। मेरो छोरापछि मेरो बुहारी अहिले पढेछ, उसलाई काम लाग्यो। एउटै किताब हामी एउटै कलेजमा पढ्दा हामी चारैजनाले काम लाग्यो। यदि मेरो छोरीले लगाएको लुगा हामी कसैले पनि काम लाग्दैन, मैले लाउने लुगा कसैले पनि काम लाग्दैन। भन्नु खोजेको चाहिँ लुगा किन्न आफूलाई मात्र, पुस्तक किन्न सबैलाई। त्यस कारण तपाईँहरूले मलाई विश्वास छ, मैले अहिले सोचिसकेँ घटीमा म 10-20 जति लानुपर्छ मेरो अगुवालाई दिनलाई।
किनभने यो पुस्तक मैले हरेकलाई दियो भने उहाँले पनि अरूलाई पनि पढाउनलाई दिनेछ भने दसजनालाई अर्को दसजना दियो भने सयजना हुनेछ। त्यसै तपाईँहरूले पनि विचार गर्नुहोस् यो पुस्तक पढ्ने त्यसबाट के शिक्षा पाउँछौँ र अरूलाई पनि सिकाउनको लागि। अर्को एउटा म बाइबलको खण्डमा हामी हेऱ्यौँ भने पहिलो सामेल स्वर दियाको साफ पढले भन्छ मानिसहरूले जसै तिमीहरू रूप हेरेर मात्र निर्णय नगर तर म हृदय हेर्छु। आमेन। आज उहाँहरू तिनजना हाम्रो भाइ लक्ष्मण चौधरी हाम्रो मिलिजुली ख्रिस्टिय सङ्गतिका कमिटीको मेम्बर हुनुहुन्छ। अस्तिसम्म हामी भाइले कुन पदमा कसरी हामी बोलाउने भने हामीलाई चाहिँ आछु आछु भइरहेको थियो। अहिले हामीले स्पष्ट भयो दिक्कन भनेर ट्याक्कै राख्नु पाउने भयो। हामीले अहिलेसम्म त्यत्रो हेरी निकाल्ने पनि नमिलिरहेको थियो कि कसरी निकालौँ निकालौँ। यसपालि हाम्रो भाइ पनि हाम्रो सँगै कार्य गर्नलाई यस क्षेत्रबाट आउनुभएको छ। त्यस कारण विशेष गरेर म पास्टर डेभिड अनि हाम्रो तेजस्वी मण्डलीका नयाँ नवनिर्वाचित भनौँ अथवा अभिषेक त ढिकन उहाँको परिवार मण्डली परिवार साथसाथै आज अगाडि उभिनुभएको सबै अगुवाहरू उपस्थित हुनुभएका थुप्रै मैले हाम्रो मिलिजुली पास्टरहरू पनि देखेँ। मैले सोचेको थिएँ दुई चारजना मात्र आउँछु होला भने होइन रहेछ सबैजनालाई चासो राखेर आउनुभएको छ। सबैजनालाई धन्यवाद र धेरै शब्द त नबोलौँ किनभने फेरि अघि नै उहाँले भनिसक्नुभयो है सिओले खोजेर चाहिँ ट्याक्कै राख्नुभएको छ धेरै बोल्यो फुट्टो फुट्ला। त्यस कारण मेरो मण्डली थेचुक्ता मण्डलीको तर्फबाट हाम्रो मिलिजुली ख्रिस्टिय सङ्गठनको तर्फबाट र यस ललितपुर जिल्लामा भएका यस क्षेत्रका सबै मण्डलीको तर्फबाट सबै तपाईँहरूलाई बधाई र शुभकामना दिएर यहाँबाट अन्त हुन्छु। जेम्सी आज यो पुस्तक विमोचन साथै डिकन अभिषेक कार्यक्रमका प्रमुख अतिथि डाक्टर सुन्दर थापाज्यू साथै ड्यास महासिन सम्पूर्ण सङ्गतिहरू र मण्डलीहरूबाट प्रतिनिधित्व गर्नुहुने धर्मगुरुजनहरू र उपस्थित सम्पूर्ण आदरणीय पास्टरज्यूहरू विश्वासीजनहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म तेज रोकाको तर्फबाट न्यानो अभिवादन साथै जयमसी। आज मेरो लागि एउटा एकदमै गर्वको समय भएको छ। म एउटा आशिषित व्यक्तिको रूपमा पनि यहाँ खडा हुन पाएको छु। किन भन्दा मैले प्रभु यीशु ख्रीष्टको बारेमा सबैभन्दा पहिला सुन्ने र जीवनमा सबैभन्दा पहिला हात्ती छाप चप्पलको उपहार पाउने व्यक्ति पनि यहीँ हुनुहुन्छ भने मलाई ग्रहण गराएर साथसाथै पानीको बप्तिस्मा दिने व्यक्ति पनि यहीँनिर हुनुहुन्छ। साथसाथै आज म यहाँनिर एउटा पास्टरको परिचयबाट सम्बोधन गर्दै गर्दाखेरि मैले हुर्काएर बप्तिस्मा दिएको व्यक्तिहरू पनि यहीँभित्र हुनुहुन्छ भने अभिषेक दिएर सेवकाई गरिराख्नु भएको व्यक्ति पनि यहाँ हुनुहुन्छ। यसकारणले गर्दा पनि म एउटा प्रभुबाट साँच्चै नै चुनिएर आशिषित पाएको कुनै बेला कसैले मलाई आमा टोपा भन्थे कुनै बेला कसैले मलाई टुहुरा भन्थे कसै भन् विभिन्न नाम दिन्थे तर आज म ती सबै कुराहरूमाथि विजयी हुन पाएको छु। त्यो एउटै कारण हो परमेश्वरको प्रेमबाट। अर्को कुरा चाहिँ यो पुस्तक जो हामीले भर्खरै प्रका विमोचन भइसकेको छ र समर्पण पनि भइसकेको छ र म आफैले पनि मेरो एमएको शोधपत्र लेख्दै गर्दाखेरि लेखेँ तर प्रकाशन गर्न सकिनँ। त्यसपछि मैले मेरो यो डिडी डक्टरको दीक्षान्तमा जाँदै गर्दा चेन्नईमा मैले त्यसमा पनि एउटा पत्र लेखेँ त्यो पनि मैले प्रकाशन गर्न सकेको छैन त्यो अङ्ग्रेजीमा छ। त्यसपछि फेरि मैले यो डक्टर अम्बेदकर जो भारतको संविधानको निर्माता भनेर चिनिन्छ संविधान त्यो मस्यौदा समितिको उहाँ प्रमुख हुनुहुन्थ्यो उहाँको एउटा अवार्ड जो पाउँदै गर्दा मैले त्यो सन्दर्भमा पनि एउटा पुस्तक लेखेको छु त्यो पनि अङ्ग्रेजीमा छ त्यो पनि मैले प्रकाशन गर्न सकेको छैन विभिन्न व्यस्तता विभिन्न कारणहरूले गर्दाखेरि। तर जब यो क्रिसमसभन्दा अलि अगाडि नै यो लकडाउन अलि हल्का हुँदै गर्दाखेरि पास्टर डेभिड र मेरो प्राय कुरा भइरहन्छ अनि हामीले कुरा गर्दै गर्दा प्रार्थनाहरू बाँड्ने क्रममा उहाँले प्रार्थनाको विषय बाँड्नुभयो अनि त्यसपछि उहाँले यो पुस्तकको त्यो बारेमा केही कुरा लेख्नको लागि मलाई पढ्नलाई र पढ्न मात्र होइन त्यहाँको सम्पादन गर्नलाई पनि उहाँले भन्नुभयो। त्यही क्रममा चाहिँ मैले उहाँलाई भने ठिक छ म यो लेखेर पठाउँछु तर म आफैले कतिवटा कुराहरू अधुरो छ गर्न सकेको छैन प्रकाशन गर्नको लागि पनि हामी इस्टिमेट गरौँ र यसलाई अगाडि बढाउँ तर यो हाम्रो लक्ष्य चाहिँ खास गरेर
क्रिसमस अगाडि नै थियो उहाँको एनिभर्सरीको सन्दर्भ पारेर, तर हामी क्रिसमसमा एकदमै व्यस्त कोरोनाको यो विभिन्न कारणहरूले गर्दाखेरि हामीले सकेनौँ, तर हामीले उहाँले अनुमति पनि दिनुभयो हामी यसलाई क्रिसमस पछि भए पनि गर्न सक्छौँ, हतार छैन हामी क्रिसमसहरू सकेर भन्ने कुरा भयो। अनि यसमा मलाई एउटा चासो चाहिँ के हो भने केही पनि होइन, यो एउटा व्यवसायिक हिसाबले पनि गरिएको छैन, किनभने हामी यो व्यवसायबाट हामीले केही गर्नु छैन, तर मुख्य कुरा चाहिँ हितोपदेश 11:25 जो हाम्रो गएको 2020 एउटा थिम वचन पनि थियो, जसले अरूलाई उत्साह दिन्छ अथवा रिफ्रेस गराउँछ भन्ने छ, उत्साह दिन्छ ऊ आफै पनि उत्साहित हुनेछ। त्योभन्दा अगाडि चाहिँ के भनेको छ, उद्धार मानिसको फलिफाप हुन्छ, उद्धार मानिसको फलिफाप हुन्छ। मैले अघि नै यहाँनिर जोडेँ, यहाँ डाक्टर सुन्दर थापा हुनुहुन्छ जसले मलाई जीवनमा सबैभन्दा पहिला म सर्लाही जिल्लामा हुँदै गर्दा एउटा सानो केटा हुँदै गर्दाखेरि हाती छाप चप्पल किनेर उपहार दिएर सुरु गर्नुभएको थियो। त्यो उपहार कसको लागि किन्नु भएको थियो थाहा थिएन, मैले पुरै दिनभरि बोकेँ, अनि राति उहाँलाई फिर्ता दिन जाँदाखेरि उहाँले मेरो त मैले त बाबुकै लागि किनिदिए हो भन्नुभयो, मेरो लागि त्यो एउटा एकदमै अब ठुलो अब सरप्राइज भन्ने शब्द त्यतिखेर थाहा थिएन, अहिले थाहा भयो होइन, अनि त्यहाँबाट सिकेको हो। अनि मलाई बत्तिसमा दिने यहाँनिर रेभरेन्ड कुमार गुरुङ पनि यहीँ हुनुहुन्छ जसले मलाई पानीको बत्तिसमा दिनुभयो काठमाडौँमा आएपछि, अनि ती सबै कुराहरूले मलाई के प्रेरणा दिइरहेको छ भन्दाखेरि म मेरो लागि होइन बोलाइएको, म मेरो लागि जिएको होइन, तर म परमेश्वरको राज्य र परमेश्वरले राज्यमा ल्याउन चाहनुभएका मानिसहरूको लागि हो। त्यसैले गर्दा मैले जति पाउँछु अवसर जे जे पाउँछु त्यसबाट मैले कुनै न कुनै तरिकाबाट उत्साह दिनुपर्छ भन्ने नै मेरो एउटा मान्यता हो। त्यही मान्यता अनुसार नै यो पुस्तकमा पनि मैले आफ्नो सहभागिता जनाउन पाएर एउटा टिम स्पिरिट होइन एउटा टिम स्पिरिट भएर यो एउटा काम गर्ने जो मौका मिलेको छ। यो पुस्तक बाहिर उपलब्ध छ अब सबैको लागि, अहिले हामीले सीमित मात्र यहाँ ल्याएका छौँ, र यहाँहरूलाई अझै बढी चाहियो भने यहाँहरूले के अरे त्यहाँ नाम र फोन नम्बर दिन सक्नुहुन्छ, अनि हामी त्यो पछि उपलब्ध गराउनेछौँ। आजको लागि चाहिँ यसमा मैले भन्ने कुरा के हो भने लगानी त पक्कै भएको छ, प्रार्थनाको लगानी छ होइन, समयको लगानी छ, अनि क्षमताको लगानी छ, साथसाथै यसमा आर्थिक लगानी पनि भएको छ, सबै कुरा भएको छ। तर मेरो एउटै उद्देश्य के हो भने यो पुस्तक जसले लानुहुन्छ सित्तैमा नलानुहोस्, अघि नै यहाँनिर उदाहरण पनि हामीले थुप्रै सुनिसक्यौँ होइन, सित्तैमा नलानुहोस्, तर यहाँबाट जो पैसा प्राप्त हुन्छ यसले दुइटै फाइदा हुन्छ, सारा मिनिस्ट्रीलाई पनि यसले अझै प्रकाशन गर्नलाई सजिलो हुन्छ भने अर्को चाहिँ हामी लेखकलाई पनि अझै अर्को पनि लेख्नुहोस् भनेर हौसलाको उपहार पनि दिन्छौँ। त्यसले गर्दा यो पुस्तकले दुवैतिर फाइदा गर्छ, सेवकाइमै हो, फेरि अर्को कुरा केही पनि होइन, मलाई घर चलाउनलाई यो बेच्नु परेको छैन किन भन्दाखेरि मलाई अलरेडी प्रभुले दिनुभएको छ, तर फेरि पनि अर्को पुस्तक प्रकाशन गर्न सकोस् अनि पास्टर डेभिड जस्तै उहाँलाई प्लस लेखकहरूलाई पनि उत्साह दिन सकियोस् भन्ने नै हो। त्यसैले गर्दा यहाँहरूले लाँदै गर्नुहुँदाखेरि अब एउटा लानुभयो भने यसको प्राइस 200 राखिएको छ, तपाईँले 200 अथवा 600 रुपियाँ अझै थपेर पनि दिन सक्नुहुन्छ, केही फरक परेन आजको दिनमा चाहिँ। त्यसपछि अब अलिक बढी लानुभयो भने हामी लेखक र मैले सल्लाह गर्दै गर्दा अलिकति केही आजको सन्दर्भमा छुट दिउँ भन्ने कुरा भएकोले अब 15%सम्म यदि 5-वटाभन्दा बढी कसैले लानुभयो भने 15%सम्म दिउँ भन्ने कुरा भएको थियो, तर पनि त्यहाँ बाहिर टेबलमा बस्ने छोराहरूले भन्दैछन् बाबा के अरे 15% गऱ्यो भने त पैसा साट्न नै झमेला हुँदो रहेछ, त्यसले गर्दा कि त 10 भन्नु पऱ्यो भनेर भने मैले भने ठिकै छ, मलाई लाग्छ आजको दिनमा कसैले डिस्काउन्ट पनि खोज्नुहुन्न किनभने यत्रो हौसला दिइरहेको छौँ हामी होइन, यत्रो डेकोरेसन गरेर खाना तयारी गरेर यत्रो भव्य कार्यक्रम गरेर हामीले कसैलाई हौसला दिइरहेको छौँ भने त्यो 200 रुपियाँ दिनको लागि डिस्काउन्ट खोज्नुहुन्न, तर कसैले धेरै लाँदै गर्दाखेरि यसो जाँदाखेरि त्यो बोक्नेलाई सजिलो हुन्छ, पेट्रोल पम्प पेट्रोल हाल्न सजिलो हुन्छ भने चाहिँ 10% दिउँ न त भन्ने कुरा भएको छ। अब यो तपाईँहरूको मर्जी होइन, अझै बढी दिएर लानुहुन्छ भने ठिकै छ, होइन त्यति त डिस्काउन्ट लैजाउँ पाएको सुविधा किन छोड्ने भन्नुहुन्छ भने त्यो पनि तपाईँको लागि सुविधा छ। यो कुरा गर्दै गर्दाखेरि अब म अगाडि धेरै लामो, मलाई यो 3 मिनटमा लिमिट छैन, त्यसले गर्दा मैले अलिकति बढी लिएको यो भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ सबै के भन्छु भने अहिले हाम्रो देशमा हामी विश्वासीहरू धेरै छौँ भन्ने कुरा हामीलाई थाहा छ, हामीलाई मात्र होइन हाम्रो विरुद्ध बोल्नेहरूलाई पनि थाहा छ। त्यसैले गर्दा कतिजनाले अस्ति भर्खर भन्दै थिए 40 लाख विश्वासीहरू क्रिस्चियनहरू भइसके नेपालमा भन्ने कुरा थियो, यो एकदमै राम्रो कुरा हो, यो त घट्दै घट्दैन, कहिले पनि घटेको छैन, जबसम्म प्रभु यीशुको राज्य आउँदैन प्रभु यीशुको आगमन हुँदैन तबसम्म यो घट्दै घट्दैन, जस्तो सुकै कुराले पनि घट्दैन, बढ्ने क्रम छ। तर कुरा चाहिँ के हो भने मरुभूमिको यात्रामा परमेश्वरसँग हिँडाइ यो पास्टर डेभिड आचार्यको मात्रै अनुभव होइन, यो बाइबलको इतिहासमा हामीले हेऱ्यौँ भने पहिलेदेखिका सन्तगणहरू जतिले पनि
धार्मिकता में हिड़ने प्रयास करे उन्नीर सब यात्रा गई अब भी जानु पर्ने आज जो डिकन में नियुक्त हो मत शुभकामना भन्ने शब्दलाई अलिक गौण में भन्न चाहन्छु किनभने यो ठूलो कुरा जितेको त होइन त दास बन है त नोकर बन है म अब नोकर बन्छु म अब दास हो नि त यो नोकर भन्ने शब्द हाम्रा क्रिश्चियन सेवकहरूले कसरी स्वीकार्न चाहदैनन् तर सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तै फेरि त्यही हो बाइबलमा प्रभु यीशुले नै भनेको कुरा हो त्यसैले तपाईँलाई शुभकामना दिन चाहन्छु कि तपाईँले अब नोकर बनेर सेवा गर्नुहोस् होइन ठाडो भाषामा नोकर बनेर सेवा गर्नुहोस् यदि किनभने अब आज अभिषेक हुँदा त सुट बुटमा आउनु भएको छ एकदम राम्रो हो होइन एकदम राम्रो छ तर नोकर बन्दै गर्दा तपाईँले सुट फुकाल्नुपर्छ होइन फुकाल्नुपर्छ मैले पनि सफा गरेर नै पुलपिटमा आएको होइन त्यतिकै एकैचोटि पास्टर अभिषेक भएर एकदमै के नै गर्जेर आएको होइन म त झन् एकदमै फरक मान्छे हो त्यसैले त्यो प्रकारले आएको तर परमेश्वरले जसले दुःख गर्नलाई जानेको छ यहाँ थुप्रै कुराहरू छ यहाँनिर महत्त्वपूर्ण कुरा म परिवारको कुरा टच गर्न चाहदिनँ हामी धेरै कुराहरू गरिसक्यौँ देखाइसक्यौँ होइन परिवार भन्ने कुरा आफ्नो ठाउँमा परमेश्वरले दिएको एउटा समय छ त्यसको सदुपयोग हुनुपर्छ तर त्यही कुरालाई फोकस गरेर मुख्य कुराबाट हामी विचलित हुनु हुँदैन अर्को यहाँ महत्त्वपूर्ण के रहेछ भने यहाँ एउटा बहस गर्ने विषय पनि राखिएको छ त्यो चाहिँ हो हाउस चर्च घरेलु मण्डली त्यो के हो त्यो विषयमा अब हामी पास्टरहरूले बहस गर्नुपर्छ यो किताब पढ्दै गर्दा त्यो कुरालाई मैले नोट गर्नुहोस् भन्ने चाहन्छु हामीले बहस गर्नुपर्छ त्यो उचित छ कि छैन हाम्रो नेपालको सन्दर्भमा घरेलु मण्डली यो कोरोनाको कुरालाई हेर्दाखेरि त सायद सान्दर्भिक हुन्छ कि भन्ने पनि लाग्छ किनभने हामीले मण्डली झन्डै झन्डै 8-9 महिना भेला हुन पाएनौँ अझै पनि सहज रूपमा भेला हुन पाउने अवस्था छैन त्यो विषयमा नै हामीले बहस गर्नुपर्छ होला एउटा चाहिँ होइन हाउस चर्च अथवा घरेलु मण्डली त्यसको महत्त्व त्यसको अर्थ त्यसको आवश्यकता त्यो कति प्रभावकारी हुन्छ महानाज्ञा पुरा गर्नलाई त्यो गर्नुपर्छ होला भने अर्को चाहिँ यहाँनिर थपिएको विषय के छ भने अर्को पनि छ त्यो चाहिँ हो एउटा मानसिक तनावमाथि कसरी विजय हुने मानसिक तनावबाट यही लकडाउनको बेलामा नि हामीले धेरैजना इभन पास्टरहरूलाई भेट्न गयौँ जो चाहिँ मानसिक तनावमा परेर झन्नै के अरे उहाँले आफ्नो लक्ष्य नै बिर्सनु भएको होइन स्ट्रेस त्यो तनावले हामीलाई साँच्ची नै असर गर्छ हामी त्यहाँ पछि राम्रोसँगले वचन बोल्ने त कुरै छोड्दिउँ हामीले आफैलाई पनि सम्हाल्न सक्दैनौँ किनभने हामी पनि मानिस हौँ होइन मानिसलाई स्ट्रेस हुन्छ तनाव हुन्छ त्यसले गर्दा यस्तो बेलामा चाहिँ के जरुरी हुन्छ भन्ने कुरा पनि यहाँनिर समावेश गरिएको छ अनि त्यसले गर्दा म तपाईँहरूलाई हौसला दिन चाहन्छु उत्साह दिन चाहन्छु हामी कसैले कसैलाई प्रतिस्पर्धी पनि हुनु पर्दैन तर हामी सबैजना एउटा उद्देश्यको लागि बोलाएका छौँ डक्टर सुन्दर थापा पनि पास्टर म पनि पास्टर तर उहाँलाई पनि एउटा विशेष प्रकारले परमेश्वरले बोलाउनु भएको छ मैले भने सायद कुनै समयमा मलाई चप्पल किनेर सुरुवात गर है तेरो उद्धार हृदय भन्ने थियो होला जसले आज मलाई प्रेरणा दिएको छ म अरूलाई गर्दैछु तेज रोका सबैजना हुन सक्दैन होइन यो तेजस्वी मण्डली अनि हिजो एउटा राम्रो शब्द हामीले एउटा ट्रेनिङमा सुनेको थियौँ तपाईँको नाम के भन्दा तपाईँ को हो भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ तेज रोका हो तर म को हो भन्दा म अब तेजस्वी हुनुपर्ने होइन म तेजस्वी हुनुपर्ने हो मेरो प्रयास पनि त्यही हो कि म प्रभु यीशुको नाममा एउटा तेजस्वी हुन सकौँ होइन तेजस्वी हुन सकौँ तेज मात्रै होइन तेजस्वी हुन सकौँ अनि हामी सबैलाई प्रेरणा मिलोस् यो 2021 शुभकामना छ र यहाँहरूले कोरोनामाथि विजयी हुँदै एकदम स्ट्रेस नलिकन तनाव नलिकन हामी प्रभुको अनुग्रहमा हामी अरूलाई उत्साह दिने व्यक्ति बन्दै जान सकौँ भन्ने शुभकामना दिँदै फेरि पनि पुनः एकपटक यो मण्डलीको लागि डिकनमा जो चुनिनु भएको छ तपाईँको सेवाको काम प्रभावकारी होस् र प्रभुको महिमा होस् भन्दै यो मण्डलीलाई पनि धन्यवाद दिन्छु जसले यो खास भने नि यो हामीले नै आयोजना गर्न खोजेका थियौँ तर मण्डलीले अफर दिएको कारणले गर्दा मैले भने त्यो त एकदम राम्रो कुरा हो होइन एकदम राम्रो कुरा हो मण्डलीले अग्रसर भएर केही गर्छु भन्छ भने हामीले कहिले पनि त्यसलाई निराश गराउनु हुँदैन त्यसरी मैले भने हुन्छ त्यहीँ ललितपुरमै गरौँ हामी सब बरु आउँछौँ भनेर मैले पनि एउटा हौसला थप्न मौका पाएँ अनि यो एउटा हामी सबैले सिक्न पर्छ हस् प्रभुलाई धन्यवाद यहाँहरू जो सबैजना उत्साहका साथ आइदिनु भयो र यो किताब लिएर गइदिनु होला यो गरिदिनु भयो भने आज आएको पनि अर्थ हुन्छ किनभने डेभिड पास्टरलाई पनि उत्साह हुन्छ र म सेवामा अगाडि बढ्नुपर्छ भन्ने प्रकाशनमा म सहभागिता जनाउने व्यक्तिलाई पनि हौसला मिल्छ भन्दै यहाँहरूलाई मेरो तर्फबाट पनि र सारा मण्डलीको तर्फबाट विशेष म धन्यवाद दिन्छु पास्टर कर्ण जो म सेवा गर्ने मण्डलीको पास्टर पनि हुनुहुन्छ म राजेन्द्रलाई धन्यवाद दिन्छु जसले यो मलाई प्रुफ रिडिङ गर्ने काममा पनि उहाँ अझै पनि यहाँ कमी कमजोरी छ यो हतार भएकोले प्रुफ रिडिङ गर्ने काममा सहायता गरेँ उहाँलाई म राजेन्द्र चौधरीलाई पनि धन्यवाद दिन चाहन्छु
र पास्टर डेभिडलाई धेरै धन्यवाद मलाई पनि यो मौका दिनुभएको लागि भन्दै आजको सञ्चालकलाई पनि मेरो तर्फबाट धन्यवाद दिन्छु उहाँले बरु मिठो भाषामा हुन त गोर्खाली नै हो क्यारे है होइन गोर्खाली अवस्था आएन जस्तो लाग्यो मलाई है अलि मिठो भाषामा उहाँले सञ्चालन गरिराख्नु भएको छ मलाई पनि त्यही भएर बोलौँ बोलौँ लागेको हस् धन्यवाद जयमसी सबैलाई गुरुजनहरू मेरा शुभचिन्तक पास्टर गुरुजनहरू र मण्डली परिवार सबैलाई म समष्टिगतमा धन्यवाद पनि भन्न चाहन्छु समय एकदम बितिसकेको कारणले मैले भन्नुपर्ने कुराहरू धेरै छुट्याउँदै आइरहेको छु अनि यो पुस्तक लेख्नको लागि मलाई प्रेरणा मिलेको सबैभन्दा आजभन्दा 20 वर्ष अगाडि पछाडि हाम्रो डेल दाजु हुनुहुन्छ एक्चुअली उठिदिनुहोस् न दाजु डेल दाजु कता हुनुहुन्छ बाहिर हुनुहुन्छ उहाँले पुटोल बेथानी मण्डलीमा सेवकाई गर्दाखेरि अघि हाम्रो विजय दाजुले भन्नुभयो हामी 50-60 किलोमिटर साइकल चलाउँथ्यौँ पछाडि आफ्नो पत्नी राखेर एटलास साइकल थोत्रो साइकल अनि जाँदा 60 किलोमिटर आउँदा 60 किलोमिटर 120 किलोमिटर हामी हिँड्थ्यौँ राति 11 बजे घर आइपुग्थ्यौँ थाक्थ्यौँ अनि विजय दाजुहरू म सँगै सुत्थ्यौँ पनि खान्थ्यौँ धेरै प्रकारको दुःख भोगाइ थिएँ र यो कुरा उहाँले निहालिरहनु भयो डेल दाजुले अनि उहाँले के भन्नुभयो भने धेरै दुःख गर्नुहुन्छ तर तपाईँको दुःख मण्डलले कहिलेसम्म याद गर्न सक्छ त्यस कारण लेख्ने बानी चाहिँ गर्नुपर्छ आफूले गरेका भए गरेका कुरा टिप्यो भने आउने पुस्ताको लागि काम लाग्छ भनेको 20 वर्ष अगाडि हो त्यही कुराले गर्दा म हरेक दिनको यात्रा टिप्ने मेरो बानी छ थुप्रै छ दराजमा डायरीहरू त्यो टिप्ने बानी मेरो छ कहाँ गएँ के गरेँ के खाएँ कोसँग बसेँ कोसँग बोलेँ कोसँग मैले दुःख गरेँ कसबाट म हेप्पिएँ कसबाट म विभिन्न प्रकारका चोटहरू सहेँ ती सबै कुराहरू लेख्ने बानी त्यसै कारण 2075-76 सालमा हामी माघ महिनाको 19 गति चितवनमा थियौँ हामी एउटा सम्मेलनमा त्यहाँ उपवाससहित हप्ताभरि नै यो विषयले झकझगाए त्यसपछि ठ्याक्कै 75 सालमा त्यो भयो भने 76 सालमा मरुभूमिको यात्रा हामीले गऱ्यौँ किनभने कोरोना नै हाम्रो लागि मरुभूमिको यात्रा भयो र मण्डली परिवारलाई अहिलेसम्म मरुभूमिको यात्राकै विषयमा मैले प्रचार गरिरहेको छु र अझै सकिएको छैन त्यो विषय र मैले धेरै आशीषित पनि पाएँ र यो पुस्तक यसरी जन्म्यो जुन लकडाउनको समयमा मेरो ठुलो छोरा अलिकति पढे लेखेको व्यक्ति भयो र उसले पनि बारम्बार मलाई नजिकमा निहालेको यति धेरै दुःख गर्नुहुन्छ सेवकाईमा तर तपाईँ सेवकाई गर्दा गर्दै बाटोमा मर्नुभयो भने भोलि हामीले मार्ग निर्देशन पाउने कसरी त गाइडलाइन कसरी पाउने सुनेको त सकिन्छ कमसेकम लेखेर छोडिदिनु भयो भने तपाईँ मरेर गए पनि त मेरो बुवाले यसरी सेवा गर्नुभयो रहेछ भनेर भोलि हामी त्यो तरिकाले काम गर्न सक्छौँ नि त्यो प्रकारको कुराले पनि म लेख्दै गएँ किताब नै बनाउने मेरो विचार थिएन सानो खेस्रा कोरेर राख्छु तर अचम्म के हो भने लेख्दा लेख्दै रुन थालेँ लेख्दा लेख्दै घुँडा टेकेँ प्रार्थना गर्न थालेँ लेख्दा लेख्दै उपवासमा बस्न थालेँ राति छटपटिन थालेँ के भयो के भयो अनि लेख्दै जाँदा त 180 पेजको पाना लेखिसकेछु अनि त्यसपछि म मेरा अग्रजहरूलाई जब म भेटेँ अनि यो कुरा राखेँ उहाँहरूले पढ्दाखेरि यो त किताबको रूपमा निकाल्नै पर्छ पास्टर तेज रोका जसले एकदमै सुरुमै उहाँले मलाई नजिकमा चिन्नुहुन्छ अनि उहाँले सुरुमै के भन्नुभयो भनेदेखि म यसमा प्रकाश सको रूपमा म भूमिका खेल्छु अनि मलाई धेरै उत्साह मिल्यो र हाम्रा गुरुजनहरूले धेरै आइडियाहरू पनि दिनुभयो सल्लाहहरू दिनुभयो त्यो कुरा सबै यो किताबमा उल्लेख गरिएको छ नयाँ मण्डली सुरु कसरी गर्ने म यहाँ पास्टर राजु लामा हुनुहुन्छ हाम्रो बिचमा आउनुहुन्छ धेरै व्यस्त हुनुहुन्छ छोटो समयमा उहाँले 35 जिल्लाभन्दा मेरो विचारमा 40 जिल्लाभन्दा धेरै ठाउँमा मण्डली स्थापना गरिसक्नुभयो
धेरै पटक यहाँ ल्याउँछु, यहाँ तालिम गर्नुपर्छ, लकडाउनको कारणले धेरैवटा चुनौती आए, र यी सबै अनुभवहरू मैले यो किताबमा राखेको छु। कसरी नयाँ मण्डली सुरु गर्ने, कसरी चेलाहरू निर्माण गर्ने, अनि सेवकाई गर्दा गर्दा मरुभूमि आउँदो रहेछ, अनि कहिलेकाहीँ चाहिँ सेवकाई पनि नगरेर छोडेर हिँड्यौँ कि भन्ने प्रकारको अवस्था आउँदो रहेछ। अब मलाई त त्यो अवस्था आउँछ भने भोलि नयाँ पुस्तालाई के होला त भनिदिने को त? अनि किताबमा राखेँ भने कुनै न कुनै दिन उहाँहरूलाई त्यो किताबले पनि निरन्तर सेवकाईमा बढ्न सहायता पुर्याउनेछ। साथसाथै नयाँ जोडीले अब बिहा त जोडी खोज्दैछ, जोडी कस्तो खोज्ने, कतिपल्ट अन्यल अवस्था हुन्छ त्यो पनि उल्लेख छ। साथसाथै बिहा त गरियो, दाम्पत्य जीवन कसरी बिताउने, 25 वर्ष हामीले बिताएको त्यही अनुभव त्यहाँ राखिएको छ। हामीले यताउता ईश्वर शास्त्र अनि हामीले कुनै प्रकारको नभएर चाहिँ हाम्रै अनुभव त्यहाँ राख्यौँ। साथसाथै बच्चा जन्मेपछि चाहिँ माइलो बाको तरिकाले हुर्काउनु नहुने रहेछ, लाउरी बुवाको तरिकाले हुर्काउनु नहुने रहेछ, पल्लो घरले चाहिँ यस्तो औँठी लाछ, पल्लो घरले बाइक चढ्या छ, पल्लो घरले यस्तो गरेका छ भने त्यो नक्सामा हुर्काउने होइन रहेछ। हाम्रो नक्सा चाहिँ बाइबल हो, येशु चाहिँ हाम्रो नक्सा हुनुहुन्छ। त्यो नक्सामा मैले मेरो छोराछोरीलाई कसरी हुर्काउने त? मैले जे अनुभव गरेँ त्यो अनुभव यो किताबमा छ। यसकारण मलाई लाग्छ यो किताबले धेरै पास्टर, अगुवा, विश्वासी जनहरू, सेवक सेविका लगायत सबैलाई उत्साह मिल्नेछ भन्ने म आशा लिएको छु। र मेरो छोराले जुन प्रभु अर्जी ल्याऊ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भन्ने जुन गीत उसले गायो, अनि ऊ गाउन सकिरहेको थिएन, उसले हाम्रो जीवनको यथार्थलाई भोगेको छ। कतिपल्ट ऊ ब्याकसिलाट हुन नै खोजेको छ, मेरो जीवनको कठिनाइ देखेर, अनि यो गीत गाउनलाई मैले उसलाई भन्दाखेरि उसलाई गाह्रो भएको थियो। त्यसकारण ती सबै अनुभव राखेको छु, अनि यहाँहरूको निरन्तर प्रार्थना मेरो लागि अझै आवश्यकता छ कि हाम्रो सेवकाईको लागि हामी 25 वर्ष सेवकाई के अरे दाम्पत्य जीवन यापन गरियो भने 27 वर्षमा सेवकाई लागिरहेको छ। यहाँहरूले अझै प्रार्थना गरिदिनुहोस् र धन्यवाद छ सबै गुरुजनहरूलाई, अनि विशेष हाम्रो यहाँ मिलिजुली क्रिस्चियन सङ्गति छ, म यहाँ पनि सहभागी त छु। यो मण्डली सुरु हुँदाखेरि नै मिलिजुली सङ्गति मा हामीले सुरुको क्रिसमससँगै गऱ्यौँ, अनि त्यसपछि त्यो कमिटी भङ्ग गरेनौँ, त्यसलाई निरन्तरता दिइयो, सँगसँगै मिलिजुली नाम आयो र हामी सँगसँगै अगाडि बढेका छौँ। तर म टोखा बस्छु, त्यसले गर्दाखेरि कतिपटक म सहभागी हुन सक्दिनँ, तर हाम्रो स्थानीय अगुवाहरू सबै भाग लिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। समाज चाहिन्छ, समाजमा पनि भाग लिनु अति नै आवश्यक छ। गोठालो सङ्गति परिवारलाई धन्यवाद दिन चाहन्छु, टोखा नगर इसाई समिति परिवारलाई धन्यवाद दिन चाहन्छु, बुढा नीलकण्ठको त्यहाँको समाजलाई धन्यवाद दिन चाहन्छु, तारकेश्वर अनि उता गोकर्ण सर सबैलाई म धन्यवाद दिन चाहन्छु, शुभचिन्तक मेरा पास्टर, मेरा मित्रहरू, मेरा अग्रज गुरुबाहरू, साथसाथै हाम्रा अग्रजले जसरी बाटो कोर्नुभयो धैर्य भएर, जसको कारणले एउटा पास्टर सुनामले त्यहाँ लेख्नुभएको छ, जसको कारणले एउटा लेखकको यो देशमा जन्म भएको छ भन्ने कुरा राख्नुभयो।